भन्ने शब्दको पनि व्याख्या गरेको सन्दर्भ दोस्रो स्थापित तथ्य। तेस्रो स्थापित तथ्य के छ भन्दा संविधानको धारा 119 को 3 ले जेठ 15 गते कहिल्यै पनि प्रतिनिधि सभा मर्दैन भने वार्षिक बजेट प्रतिनिधि संयुक्त सदनमा पेश हुनेछ प्रत्येक वर्षको जेठ 15 गते भने यो 119 को 3 लाई अब हामीले कहाँ राखेर हेर्नु पर्यो भन्दा 76 सँग जोडेर हेर्नु पर्यो र अस्तिको सर्वोच्च अदालतको फैसलासँग जोडेर हेर्नु पर्यो। त्यो प्रत्येक वर्ष जेठ 15 गते नै प्रतिनिधि सभामा बजेट प्रस्तुत हुने भनिसकेपछि जेठ 15 मा प्रतिनिधि सभा हर हालतमा जीवित हुन्छ भन्ने परिकल्पना यो संविधानले गरेको छ। त्यसो भएको हुनाले यो जेठ 15 गते प्रतिनिधि सभा मर्दैन भन्ने अर्को तेस्रो स्थापित तथ्य छ। अब चौथो स्थापित तथ्य आजको दिनमा के छ भन्दा जबरजस्त प्रतिनिधि सभालाई विघटन गरिएको छ सर्वोच्च अदालतको फैसला विपरीत। अब विघटन भएको प्रतिनिधि सभालाई त्यसमा अदालतमा पनि विचाराधीन छ प्रतिनिधि सभा। अब आज सभामुखज्यूले के गर्न सक्नुहुन्छ भनेर हेर्दा मलाई लागेको के भने यो अधिवेशनको आह्वान र अन्त्य संविधानको धारा 93 मा उल्लेख गरेको छ। 93 ले के भन्यो भन्दाखेरि 1 प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम प्राप्त भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभा बोलाउने पहिलो वाक्यांश टुङ्गियो। दोस्रो वाक्यांश यस पछाडि यस संविधान बमोजिम समय समयमा राष्ट्रपतिले प्रतिनिधि सभाको आह्वान गर्नुहुनेछ, अधिवेशनको आह्वान गर्नुहुनेछ भन्नु। दोस्रो अधिवेशनको आह्वान गर्ने अधिकार चाहिँ केवल राष्ट्रपतिलाई छ, तर यो संविधान बमोजिम अस्तिको अधिवेशन अन्त्य भइसकेको छ। स्थापित तथ्य हो। सभामुखज्यूले नै पढेर सुनाउनु भएको छ, पढ्नै पाउनु भएन क्या र शेड्युल तोकिएको थियो, सूचना जारी भयो, सिद्धियो भनेपछि यो अधिवेशन अन्त्य भएको छ। यो अन्त्य भएको अधिवेशन सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ, तर प्रतिनिधि सभाको अधिवेशन बोलाउने अधिकार राष्ट्रपतिलाई मात्रै छ धारा 93 बमोजिम। अब धारा 66 मा हामी जाउँ। राष्ट्रपतिको काम कर्तव्य र अधिकार यो संविधानमा प्रष्ट रूपमा कुनै पदाधिकारी वा निकायले गर्ने भनी तोकीदेखि बाहेकका अन्य काम कारबाहीहरू राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा गर्नेछ। अब अधिवेशनको आह्वान गर्ने अधिकार प्रष्ट रूपमा कसलाई तोकिदिएको छ त्यहाँ हेर्नु। सर्वोच्च अदालतको फैसला बमोजिम जीवित छ है प्रतिनिधि सभा। अधिवेशन मात्रै नबसेको, अधिवेशन 93 बमोजिम केवल राष्ट्रपतिले बोलाउन सक्छ, अरूले सक्दैन। अब 66 बमोजिम प्रधानमन्त्रीलाई मात्रै हो कि अधिवेशन बोलाउने अधिकार, अन्य निकाय पदाधिकारीलाई पनि छ भन्दा धारा 93 ले के भन्नु भन्दा यस संविधान बमोजिम भन्यो। अब धारा 103 मा जाउँ। धारा 103 को 2 ले के भन्यो यहाँ प्रष्ट रूपमा भने यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने अधिकार रहनेछ र सदनको कुनै काम कारबाही नियमित छ वा छैन भने कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको हुनाले सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ। 93 बमोजिम यस संविधान बमोजिम प्रतिनिधि सभाको आह्वान गर्नुपर्छ राष्ट्रपतिले। मेरो स्पेसिफिक कुरा के हो भने सर्वोच्च अदालतको फैसलालाई उद्धृत गर्दै, संविधानको धारा 103 को 2 लाई उद्धृत गर्दै, संविधानको धारा 119(3) ले यो जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई अविलम्ब यी सबै धाराहरू उल्लेख गर्दै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले मात्रै सिफारिस गर्छ बैठक बोलाउन भन्ने छैन है। यस संविधान बमोजिम भन्छ 93 मा। यो संविधानको 103 को 2 ले संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। त्यो अधिकारको प्रयोग सभामुख हुनका नाताले
सम्माननीय सभामुखले गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले संविधानभन्दा बाहिर पनि सभामुख जान सक्दैन, संविधानले दिएको कर्तव्य निर्वाह नगरी पनि बस्न सक्दैन। त्यसैले सर्वोच्च अदालतको फैसला संविधानको धारा 66(2), 93(2), 103(2), 119(4) लाई उद्धृत गर्दै सम्माननीय सभामुखले अविलम्ब राष्ट्रपतिज्यूलाई यो जेठ 15 गतेको सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ, जीवित भएको हुनाले बजेट ल्याउने प्रयोजनको लागि अधिवेशन आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले तदनुकूल सभामुखको सिफारिस बमोजिम अविलम्ब प्रतिनिधि सभाको बैठक बोलाउनुपर्छ। यो प्रतिनिधि सभा मरेको छैन, जीवित छ। सर्वोच्च अदालतको फैसला संविधानको धारा 128 बमोजिम सबैलाई कानुन सरह मान्य छ। हामी अन्त जानै पर्दैन। मेरो सुझाव यति हो। धन्यवाद। अब यसपछि आदरणीय तीर्थमान साकी। अब सर्वोच्च अदालतले के गर्छ र के गर्नुपर्छ भन्ने कुरा त अलमोस्ट सबैको एकै मत हिसाबले आइराखेको छ। म एउटा कुरा के गर्न चाहन्छु भने यो विघटनकै सम्बन्धमा प्रधानमन्त्रीको विश्वास प्राप्त गर्न नसकेपछि 146 एक ठाउँमा, 93 एक ठाउँमा थियो। भनेपछि यो 146 हुँदाखेरि त्यो पार्टीको 26 जवान त त्यहाँ थियो, सही गरिसकेको थियो। अब त्यसरी गर्दाखेरि पनि उसलाई दल त्याग गरेको सूचित नगरिकनै बस्छ। अनि त्यसपछि उसले सकेन भनेपछि अनि उसैले आउँछ। कुन आधारमा? सबभन्दा ठुलो दल कसरी भन्दाखेरि त्यो 26 उता गएको समेत राखेर 121 भएको मानि अनि उहाँलाई दिन्छ र त्यसरी 121 र पछि मसँग 153 छ भन्नेले मलाई त्यो विश्वासको मत प्राप्त गर्ने कुनै आधारै नभएकोले त्यहाँ जानै परेन, गिभअप गरेँ भनेपछि 3 दिनको भनेर फेरि 2 मा फर्किन्छ र सदस्यहरूले ल्याउन सक्ने सदस्य आऊ भन्दाखेरि फेरि सदस्यहरू पहिले 149 थियो, पछि 146 भएको जान्छ र यता 153। त्यो 146 मा त्यो 26 अहिले पनि छ। अनि त्यो 46 भएको पेस हुँदाखेरि दल त्यागको सूचना फेरि पनि गर्दैन। भनेपछि जहाँ गए पनि त्यो त सांसद नै हो, प्रतिनिधि सभाको सदस्य नै हो। अब 146 लाई नमानिकन अब 21 घण्टा भन्ने कि औपचारिक कुरा गर्दाखेरि 8 घण्टा 10 बजेदेखि 5 बजेसम्मको 8 घण्टाको टाइम दिन्छ। अनि फेरि पार्टीहरू हटाएर त्यही 146 पुर्याउने धुनमा लाग्छ। अब यो पुगेन भन्ने संसद विघटन गर्छ भन्ने कुरा त थाहा थियो नि। नेसी अहिले नै भने जस्तै 93(3) मा 25% संसदका सदस्यहरूले त्यो अधिवेशनको आह्वान गर्यो भन्ने त अधिवेशन भइराखेकै बेलामा उहाँले विघटन गर्नुभन्दा अगाडि त्यो 21 कै मार्जिनमा जुन बेला पार्टीहरू 146 जवान पुर्याउन खोजिराखेकै बेलामा 25% सदस्यले त्यो अधिवेशन बोलाइपाउँ भनेर गएको भए राष्ट्रपतिले बोलाउनु पर्थ्यो कि पर्थेन? संसद त हुन्थ्यो। अब संसद 103 बमोजिम 93(3) बमोजिम 25% संसदको अधिवेशन बोलाउन माग किन नगरेको? त्यो त उहाँहरूले रोक्ने, अब त्यो माग गरेर पनि दिएन भन्ने अर्को कुरा हो। त्यसको अर्को विभिन्न कुराहरू निस्किन्छ होला। अनि जहाँसम्म जेठ 15 गते बजेट ल्याउने भन्ने कुरा छ, जेठ 15 गते बजेट ल्याउनुको उद्देश्य त त्यो पनि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गर्ने बजेट। त्यो ल्याउनुको मतलब त त्यो बजेटमाथि विस्तृत रूपमा
सांसदहरूबाट छलफल होस् भनेर राखिएको हो। अब एकछिनलाई मानौँ यो विघटन अदालतले हटाएर तुरन्तै आउँछ भन्ने नर्मल प्रक्रिया बमोजिम अब जति टाइम बाँकी छ त्यति टाइम मात्र भए पनि छलफलको लागि दिएर नर्मल बजेट आउने हो। तर संसद प्रतिनिधि सभा रिइन्स्टेट नभएसम्म जेठ 15 गते बजेट पेश गर्न आवश्यक छैन र पाइँदैन। किन पाइँदैन भने अध्यादेशबाट ल्याउनु पर्यो। जेठ 15 गते पनि पाइँदैन, 20 मा पनि पाइँदैन, 30 पनि पाइँदैन। अध्यादेशबाट ल्याउनु पर्ने भएको हुनाले अध्यादेशको 104 मा के भन्छ भने तत्काल केही गर्न आवश्यक परेमा। अब त्यो इमिडिएट भनेको 45 दिन हो कि 5 महिना हो कि के हो? त्यसकारण तत्काल भनेपछि जहाँसम्म बजेटको सन्दर्भ छ त्यो तत्काल असार मसान्तसम्म त बजेट छँदैछ, कुनै काम रोकिएको छैन। संसदबाटै पारित भएको बजेट अनुसारै काम असार 30 गतेसम्म हुन्छ भन्ने त्यो बजेटको सम्बन्धमा साउन 1 गतेदेखि मात्रै असर पर्ने हो, पैसा नहुने। त्यसकारण त्यो 104 मा भएको लेखिएको तत्काल शब्दको व्याख्या श्रावण 1 गतेको बिहान हो। त्यसकारण श्रावण 1 गतेसम्म कुर्नुपर्छ। अर्को हाउस आयो भने आफ्नो प्रक्रिया अनुसार ल्याउनु पर्यो, होइन त्यति बेलासम्म पनि हाउस आएन भन्ने बजेट चाहिँ श्रावण 1 गतेको बिहान मात्र अध्यादेशद्वारा ल्याउन पाइन्छ, त्योभन्दा अगाडि ल्याउन पाइँदैन। र त्यो ल्यायो भन्ने पनि अदालतमा जान्नै पर्ने हुन्छ। यो कुरा पहिले नै जानुपर्ने थियो। सरकारले जुनसुकै सरकारले अध्यादेश ल्याउँदाखेरि पनि अनावश्यक रूपमा तत्काल भन्दै पनि 5-6 दिन अगाडि नै संसद विघटन गरेर 5-6 दिन ढिल्ला गरेर अध्यादेश पहिले ल्याएर काम गर्ने सिचुएसनलाई तपाईँ हामी सबैले मानि आएको कारणबाट आएको स्थिति हो। किनभने त्यसको व्याख्या तत्काल हो। त्यसरी संविधान मिचेको त धेरै छ। त्यसरी मिचेको नयाँ संविधान आएपछि संवैधानिक परिषदमा के लेखेको छ भने संवैधानिक निकायमा पदको पूर्ति रिक्त हुनुभन्दा 1 महिना अगाडि गर्नुपर्छ भनेर संविधानले अहिले लेखेको छ पहिले। अब त्यो 3 वर्षसम्म बस्दाखेरि पनि तपाईँहरू हामी किन चुप लाएर बसेको? हामीलाई कसैलाई असर नपरेको हो त? कसैलाई असर नपरे पनि संविधानको त उल्लङ्घन त भयो नि। त्यो ग्राह्य सम्झेर ठिकै छ नि, जे भयो भनेर त्यसरी धेरै कुरा उल्लङ्घनलाई मान्दै आएपछि संविधानमाथिको आक्रमण चाहिँ बढ्दै गयो। अहिले पनि एकछिनलाई मानौँ चुनावै हुने भयो भने पनि 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी मिति तोक्नुपर्छ भनेको छ। अहिले तोकिएको मिति जेठ 60 गते, तोकिएको मिति चाहिँ वैशाख 26 र मङ्सिर 3 गते। 6 महिना हुनेको मङ्सिर 7 गते। अब निर्वाचन सम्पन्न हुने गरीको व्याख्या मतदान खसिसकेपछि सम्पन्न हो कि मतगणना गरिसकेपछि सम्पन्न हो? मतगणना गरिसकेपछि सम्पन्न हो भन्ने 6 महिनाभित्र सम्पन्न हुँदैन। त्यो इट्सेल्फ पनि गलत छ, संविधानकै हिसाबले गलत छ। गलत हुन दिइराखेको छ र हेरिराखेको छ। त्यो हिसाबले पनि त्यो गलत हुन गइराखेको छ। त्यसकारण अर्को कुरा सभामुखको कुरा आयो। सभामुखको सन्दर्भमा प्रतिनिधि सभा एउटा इन्स्टिट्युट हो। सभामुख चाहिँ इन्स्टिट्युटको हेड हो। अब ठिक वा बेठिक जेसुकै भए पनि इन्स्टिट्युटै नभएपछि इन्स्टिट्युसनल हेडको रूपमा होइन, एज ए पर्सनको रूपमा सभामुखको उपस्थिति छ। किन इन्स्टिट्युटै छैन? अनि इन्स्टिट्युटै नभएपछि सभामुख छ एज ए पर्सन, त्यो इन्स्टिट्युटको हेडको रूपमा चाहिँ छैन। डबल क्यारेक्टर सम्झनुहोस्, नत्र त केही पनि नभएको कसरी हुन्छ र? अनि बाँकी कुरा त प्रतिनिधि सभा भएन आउँछ। प्रतिनिधि सभा नियमावली र यहाँभित्र गर्नुपर्ने त्यो प्रतिनिधि सभा नै छैन भन्ने
नभइन्जेलको लागि नियमावली पनि काम लागेन, केही पनि काम लागेन। त्यहाँ यस्तो लेखेको छ, यो चाहियो, कसरी हुन्छ त्यो नि पहिले ल्याउनु पर्यो। त्यसकारण अहिले क्रमिक रूपमा संविधान आएदेखि क्रमिक रूपमा संविधान उल्लङ्घन गर्दै गइराखेको छ। संविधानलाई मास्न नियमित रूपमा प्रयास भइराखेको छ, गरिराखेको छ। हामी हेरिराखेका छौँ। नबोल्ने र जब असर पर्यो भन्ने मात्र बोल्ने, यो स्थितिबाट मुक्त हुनु पर्यो भन्छु। टाइम छ भने म अर्को एउटा कुरा भन्छु। पहिले त हामी एउटा व्यवस्थाबाट आएँ, पञ्चायतीबाट आएँ, अनि मल्टाई पार्टी भन्यो, अनि फेरि यो सङ्घीय भन्ने आयो। आएपछि त हामीले के सम्झ्यौँ भने त्यो आयो नि, नाम फेरेर आयो, सबै कुरा त्यही हो भन्ठानेछ। अनि त्यहाँ विभिन्न कुराहरू संसद विघटन गर्न नपाउने केहरू नर्मल इन्टरनेसनल प्र्याक्टिस भन्दा पनि सुधारिएको सङ्घीयता भनेर हामीले थपेका कुराहरूको जनमानसलाई ओरिएन्टेसन गरेको खोइ को जिम्मेवार हो त्यो नगर्ने। अहिले कतिपय मान्छेले हाम्रै संविधानको व्यवस्था थाहा नभएर वा आफूलाई असर नपरेसम्म त्यो संविधान हेर्दै नपर्ने नहेर्ने, असर नपरेसम्म किताब कहाँ छ भन्ने पनि थाहा छैन। अब असर पर्न थाल्यो भने धारा कहाँ छ र त्यहाँ कममा फुल स्टपको मतलब यस्तो हुन्छ भनेर व्याख्या गर्न हिँडिराखेका छौँ। त्यसकारण म सामान्य सभामुख महोदयलाई के भन्छ, जे भयो भयो, लेटस होप के अदालतले त्यो गरि नै हाल्छ, पुनर्स्थापना हुन्छ र त्यसपछि रेगुलर प्रोसेसमा जे जति हुन्छ हुन्छ। तर त्यसरी आइसकेपछि पनि सामान्य सभामुखज्यू यो संविधानको एकदम व्याख्यात्मक बनाएर कमसेकम अरूको जिम्मा लिन्न भने पनि व्यवस्थापिकासँग सम्बन्धित धाराहरूको मात्रै भए पनि व्याख्यात्मक रूपमा कथा लेखे जस्तो लेखेर सबै सामान्य सांसदहरू तथा व्यवस्थात्मकमा काम गर्ने सबै कर्मचारीहरूले बुझ्ने र कण्ठ हुने स्थिति सृजना गर्नु हुन अनुरोध छ। र त्यसकारणको लागि अहिले म नेपाल कानुन समाजको पनि हेर्दैछु, कानुन समाजले पनि सहयोग गर्न सक्छौँ। त्यस्तै अहिले कन्स्टिट्युसनल वाच ग्रुप भनेर पनि एउटा छ, त्यसमा पनि छु। नेपालको कानुन समाज पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की पनि हुन्छ। हामी यो दुईवटा संस्थाबाट पनि यो ओरिएन्टेसन के हुनु पर्थ्यो, के भएन, के हुनुपर्छ भन्ने कुरा हामी समय समयमा भन्न तयार छौँ। हिजै मात्रै पनि विज्ञप्ति आएको हेर्ने भएकै होला। हाम्रो भन्नाले मेरो पोजिसन त्यो विज्ञप्तिको नै हो। बाँकी कुरा चाहिँ संविधानलाई बुझेर बस्नु पर्यो। मलाई यस बेला धेरै अफसोस छ, 93 बमोजिम त्यो 5 घन्टाको दौरानमा किन जम्प गर्न सकेन, किनभने हेरिराखेको थिएन। त्यो 5 घन्टा लास्टमा 93 बमोजिम अधिवेशन बोलाइ पाउँ भनेको भए राष्ट्रपतिले अधिवेशन बोलाउने कि विघटन गर्ने, यो अर्को स्थिति हुन्थ्यो नि। उहाँले त्यस बेला पनि विघटन गरेको अवस्था आयो भने त अदालतले प्रेमा फेसी बदर गर्न सक्छ। पास्ट इज पास्ट, हामीले मिस गरिसकेँ। त्यस्तै कुराहरू पछि मिस नहोस्। धेरै कुराको क्रमिक रूपमा अहिले पनि उल्लङ्घन भइराखेको छ। मैले संविधान निकायकै पूर्ति 1 महिना अगाडि भनेको गर्दैन। यस्ता धेरै कुराहरू छन्। अहिले म यति नै भन्छु। धन्यवाद। मेरो पनि धन्यवाद। अब पालो आएको छ आदरणीय भीमार्जुन आचार्य। सभामुखज्यू र उपस्थित सबै आदरणीय महानुभावहरू, सभामुखजीले यही सल्लाह चाहिँ संसद विघटन हुनुभन्दा पहिले हामीसँग मागेको भए अझ बढी उपयोगी हुन्थ्यो। सायद संसदीय विघटन हुनबाट रोकिन्थ्यो कि कुनै आइडियाले, त्यो चाहिँ एउटा इमेज भए जस्तो लाग्छ। अब दोस्रो चाहिँ आज सभामुखज्यूको भूमिकाको बारेमा भन्दा जुन एजेन्डा सभामुखले राख्नु भएको छ, कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले
अब सर्वोच्चको मुद्दा सर्वोच्चले फैसला गरेर पुनस्थापित भइसकेपछि अब सभामुखले गर्ने काम त्यति बेला अवश्य हुने नै छ। तर म चाहिँ एउटा संविधानको विद्यार्थी भए नाताले गर्दाखेरि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा लिगल कुनै उसमा सभामुख जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हुँदैन। संसद पुनस्थापन भयो त्यो संवैधानिक छ, तर सर्वोच्चमा त्यो विचार दिन पाएको कारणले गर्दाखेरि अहिले सभामुखले कानुन र संविधान बमोजिम नै कुनै कदम उठाउन सक्ने, संसदलाई सुचारू गर्न सक्ने यो अवस्था चाहिँ म कानुन र संविधानमा मैले देख्दैन। तर फेरि पनि आजको यो छलफलको एउटा महत्त्व सभामुखज्यूलाई के होला भने कि नोटिसमा दिनुपर्ने सभामुखज्यूले थुप्रै कुराहरू छन्। म दुई चारवटा कुराहरू नोटिसको लागि चाहिँ म यहाँ भन्न चाहन्छु। र गएका दिनमा यो केवल आजको दिन आउनुमा प्रधानमन्त्री र राष्ट्रपति मात्रै नभएर यो संसद पनि जिम्मेवार छ भन्ने चाहिँ मलाई लाग्छ। सभामुखले यसलाई नोटिसमा दिनुपर्छ र केही नैतिक एउटा जिम्मेवारी सभामुखज्यूको पनि हुन्छ। दुई तिनवटा कुरा मात्रै म सेयर गर्न चाहन्छु। एउटा कुरा, प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको, अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्ष मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यो सभामुख नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। दुई दिनमा घटनाबाट यसलाई सभामुखज्यूले जानकारी दिन आवश्यक छ। एउटा कुरा, अब यो जम्मै खेलहरू हेर्दाखेरि एउटा ठुलो तिगडम, जालझेल र षड्यन्त्र राष्ट्रपति र प्रधानमन्त्रीज्यू र उहाँका अरू कति मतियारहरू थिए, उहाँहरूले त्यो योजनाबद्ध ढङ्गले चाहिँ यो संविधानलाई कुल्चने, संविधानलाई उहाँहरूले नमान्ने कामहरू गर्नुभयो। तर ती प्रत्येक उहाँहरूको जालझेल, तिगडम, षड्यन्त्रलाई चाहिँ संसदले समयमै कन्ट्रोल गर्न सक्ने, त्यसलाई रोक्न सक्ने, प्रतिपक्षले त्यसलाई रोक्न सक्ने, सभामुखले पनि केही पहलकदमी गर्न सक्ने पर्याप्त ठाउँ र सुविधा हुँदाखेरि पनि यो संस्थाबाट पनि त्यो कामहरू भएन भन्ने चाहिँ मेरो गुनासो छ। म एउटा इक्जाम्पल दिउँ। उदाहरणको लागि जुन दिन प्रधानमन्त्री ओलीको विरुद्धमा यो संसदमा विश्वासको मतदान भइराखेको थियो, त्यो दिन एउटा गम्भीर संवैधानिक प्रश्न चाहिँ त्यहाँ प्रेजेन्समा आएको थियो। त्यो भनेको प्रधानमन्त्री ओलीको कस्तो खालको एउटा उ छ भने कि मैले पब्लिक बाहिर भने सायद आजसम्म यो पृथ्वीमा, यो दुनियाँमा त्यस्तो कुनै सायद देश छैन वा पार्लियामेन्ट्री डेमोक्रेसी छैन जहाँनिर प्रधानमन्त्री एउटै संसदको कार्यकालमा संविधानका सबै धारा बमोजिम चाहिँ संविधान प्रधानमन्त्री भएको होस्। त्यो ओलीले यहाँ प्रयास गरे, 76-5 को पनि उनले दाबी गरे। अनि त्यो विश्वासको मतमा मतदान भएको दिनमा चाहिँ माओवादी केन्द्रले प्रधानमन्त्री अर्थात् सरकारमाथिको समर्थन फिर्ता लिइसकेपछि उनी 76-3 को सरकारको रूपमा चाहिँ रूपान्तरित भएको थिए। त्यो दिन नै विश्वासको मतदान भएकै दिनमा प्रधानमन्त्रीको हैसियत भनेको चाहिँ संविधानको धारा 76-3 को हैसियत थियो, किनभने उनीसँग भएको दुईटा दल मात्रै माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेपछि केवल एकल दल मात्रै प्रधानमन्त्रीसँग थियो, त्यो उहाँको आफ्नो एमाले दल थियो। त्यो चिज प्रतिपक्षले विधिसम्मत ढङ्गले त्यो संसदमा रेकर्ड गराउनु पर्थ्यो, समाजले पनि त्यो पातमा चाहिँ उसले पहल कदमी लिएको हुनु पर्थ्यो। तर त्यो चिज चाहिँ हामीले मिस गर्यौँ र उनीहरूको एउटा योजना थियो संविधानलाई घात गर्ने, संविधानमाथि प्रतिघात गर्ने एउटा योजना थियो राष्ट्रपति प्रधानमन्त्रीको। उनीहरूले त्यसलाई सहज रूपमा उनले स्वीकारे अगाडि भयो। विश्वासको मत प्रधानमन्त्रीले नपाइसकेपछि अब त्यति बेला अर्को दोस्रो गम्भीर संवैधानिक प्रश्न त्यति बेला त्यो संसदले त्यसलाई हेर्न सक्थ्यो। उनी 76-2 बमोजिमको प्रधानमन्त्री थिए भने 76-3 को सरकारको आह्वान हुनु पर्थ्यो, 76-3 को प्रधानमन्त्री हुन्थ्यो भने 76-5 को सरकारको आह्वान हुनु पर्थ्यो। 76-2 को सरकारको आह्वान त गर्न सक्ने ठाउँ नै थिएन त्यति बेला। त उनको प्लान थियो कि 76-2 को सरकारको आह्वान गरिसकेपछि त्यहाँ बहुमतको दाबी पुग्न सकेन भन्ने हामी आधारमा चाहिँ प्रधानमन्त्री ओलीलाई फेरि नियुक्ति गर्छौँ भन्ने राष्ट्रपतिसँगको जुन योजना थियो त्यो बमोजिम उनीहरूले 76-2 को आह्वान गरे। 76-2 को आह्वान गर्नको लागि प्रतिपक्ष र अरू दलले चाहिँ त्यही चिजको आवेदन गरे राष्ट्रपति समक्ष चाहिँ। त्यो कति ब्लन्डर थियो। कानुन र संविधानका विषयहरूलाई एउटा हल्का रूपमा लिइयो, सोझबुझ भएन। हेर्नु न कति फरक छ।
एउटा पक्ष प्रधानमन्त्री र राष्ट्रपति योजनाबद्ध ढङ्गले संविधान र यो व्यवस्थालाई अन्त्य गर्न लागिरहेका छ अनि त्यसको काउन्टरमा उभिएको प्रतिपक्षीय दल र यो संसदलाई चाहिँ कुनै पनि चिजको बारेमा चाहिँ गम्भीरता छैन, उसको लागि केही पनि कुरा गरेका छैन। अब त्यो दिन चाहिँ उहाँहरूले त्यही 76 जीको लागि आह्वान गरिदिनु भयो। उहाँ आह्वान वा अनुरोध गरेको केही मिनेटमा भित्र पाउँदै राष्ट्रपतिले चाहिँ 76 जीको सरकारको लागि चाहिँ उहाँले आह्वान गर्नुभयो अनि दाबी गयो 76 जीको सरकार बन्न सकेन अनि फेरि ओल्लाइदिनु। जबकि संविधानको तपाईँले विगतको प्र्याक्टिस हेर्नु भने 76 जीको दाबी भइसकेपछि त्यो विश्वासको मत पुग्छ पुग्दैन भन्ने कुरा संसदले टेस्ट गर्ने कुरा हो, राष्ट्रपतिले टेस्ट गर्ने कुरा थिएन। त्यहाँ पनि यी दलहरू चुक्यो, संसद चुक्यो, बोल्न सकेन। अब कुरा आयो 3को सरकारको उनले शपथ लिइसकेपछि त्यो शपथको हामीले त्यो दृश्यहरू हामी देख्यौँ। त्यो भोलिको आउने जेनेरेसनले, आउने समयले त्यसको बारेमा एउटा कठोर समीक्षा गर्ला। कति भद्दा मजाक राष्ट्रमाथि गरियो, संविधानमाथि गरियो, त्यो शपथको दृश्य चाहिँ सार्वजनिक रूपमा चाहिँ बाहिर आएको छ। अब संविधानको तपाईँ 76 को उपधारा 4 यहाँले हेर्नु भने यसमा कति किटानी व्यवस्था छ त भन्दा त्यो कुनै पनि प्रकारको यहाँ इफ्स र बट्सको चाहिँ प्रयोग भएको छैन। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यति बेला उहाँ 3 बमोजिम उहाँले शपथ खानुभएको थियो। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै 76 को उपधारा 5 चाहिँ यो इन्भोक हुन सक्ने भन्ने कुरा संविधानमा किटानी थियो। तर त्यो दिन प्रधानमन्त्री पदबाट मुक्त पनि भएका थिएनन्, प्रधानमन्त्रीले राजीनामा पनि दिएको थिएनन्। त्यो पद नै रिक्त नभएर फेरि त्यही पदको पुनः पूर्तिको लागि चाहिँ आह्वान गरियो। यस्तो कहीँ हुन सक्ने कुरा होइन। जुन पदको लागि राष्ट्रपतिले आह्वान गर्नुभयो त्यो पद चाहिँ रिक्त थिएन, खाली थिएन, पदमुक्त थिएन, उहाँले राजीनामा दिनुभएको थिएन, विश्वासको मत पनि दिनुभएको थिएन। अनि यति गम्भीर असंवैधानिक काम गरिसकेपछि त्यो चिज संसदले नोटिसमा दिनु पर्दैन, प्रतिपक्ष लिनु पर्दैन। अनि एकातिर उसको काम असंवैधानिक भन्ने अनि खुरुखुरु असंवैधानिक काममा भाग लिने हो। अनि यस्तो निकम्मा काम नलाग्ने बाँकी दल, प्रतिपक्ष र संसद भइसकेपछि अनि योजनाबद्ध ढङ्गले संविधान र राष्ट्रलाई तलमाथि पार्नलाई हिँडेको सत्य अगाडि बढ्दैन त सभामुखज्यू। त्यो ठाउँमा हामी छुट्यौँ। अघि तीर्थमान साक्यले करेक्टली भन्नुभयो, जबकि यिनले संसदको पुनर्स्थापन सुप्रिम कोर्टले गरिसकेपछि उनीहरूको नियतमाथि खोज्छ भन्ने देखेको थियो। जस्तो केवल 1 दिनको लागि प्रधानमन्त्रीले अधिवेशन बोलाए। नेपालको संविधानमा अधिवेशन संसदको हुन्छ, प्रधानमन्त्रीको हुँदैन। अधिवेशन चालु भएको अवस्थामा जुनसुकै समयमा प्रधानमन्त्रीले विश्वासको मत दिन सक्छ उसले। तर अधिवेशन विश्वासको मतको प्रयोजनको लागि मात्रै भन्न आह्वान गर्न सकिँदैन। राष्ट्रपतिको विज्ञप्ति हेरियोस्, त्यो विज्ञप्तिमा प्रयोग भएको ल्याङ्ग्वेज भनेको प्रधानमन्त्रीको विश्वासको मतको प्रयोजनको लागि भन्ने भनेको छ। तर त्यो अधिवेशनमा सभामुख र यो संसद चाहिँ साक्षी भयो। उसले एउटा पनि प्रश्न के गरेन भने कि यो अधिवेशन तिमीले असंवैधानिक ढङ्गले आह्वान गरेको थियौ, प्रधानमन्त्रीको अधिवेशन संविधानले परिकल्पना गरेको छैन, अधिवेशन संसदको हुन्छ भन्ने कुरा एउटा जुङ्दो सांसदले चाहिँ उच्चारण गरेन। अब यस्तो खालको संसद र अनि प्रतिपक्ष र अरू दल भइसकेपछि एउटा योजनामा हिँडेको शक्तिले चाहिँ संविधान त कुल्चना नै भयो। त्यसैले मामुज्यूले मैले भन्न खोजेको कुरा के भने कि यी कुरा नोटिसमा लिएर अब कानुन बमोजिम र संविधान बमोजिम सर्वोच्चले यो मुद्दा पुनर्स्थापन गर्नुपर्ने हो। कानुनमा सबै पर्याप्त ठाउँहरू छ। उसले पहिले गरेको आफ्नो फैसलालाई हामी एउटा यो कानुनमा चाहिँ यो स्टेट बेसिसको प्रिन्सिपल भन्न भन्छौँ। फैसला स्थिरताको सिद्धान्तमा आफ्नो फैसलामा अदालत चाहिँ स्ट्यान्ड गर्नुपर्छ। त्यसलाई डक्ट्रिन अफ कमिटी भन्छ। वा आफ्नो फैसलाभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता राखिन्छ। त्यो हिसाबले र अहिलेको हिसाबले पनि पदै रिक्त नभएर आह्वान गरिएको 76 को 5 को प्रक्रिया नै त्यहाँ सम्पन्न नभएर चाहिँ संसद विघटन गरेको कारणले गर्दाखेरि पुनर्स्थापन हुन सक्ने सबै कानुनी संवैधानिक आधार छ। म चाहिँ विश्वस्त छु पुनर्स्थापन गर्ला भन्दा पुनर्स्थापन भयो भने त्यसपछिको बाँकी संसदलाई चाहिँ सभामुखज्यूहरूले गम्भीरतापूर्वक दिनु पर्यो र होसियार भएर उनीहरूको प्रत्येक असंवैधानिक कामहरू रेकर्डमा यहाँ हुनुपर्छ, यहाँ बोलिनुपर्छ, जनताले चाहिँ सुन्न पाउनुपर्छ। विषय अधिवेशन कति राम्रो भन्नु, विषय अधिवेशन किन नबोलाएको त्यति बेला चाहिँ। अब यिनले अनि यो कुनै एउटा सामान्य कमन सेन्स भएको मान्छेले बुझ्ने कुरा होइन। 20-21 घण्टाको मात्रै समय दिएर प्रधानमन्त्रीको लागि सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्छ भने त्यहाँ कुनै खेल छ, षड्यन्त्र छ भन्ने बुझ्ने कुरा होइन। अनि बिहानै त्यही दिन उनको विरुद्धमा महाभियोग दर्ता गर्न सकिँदैन त्यहाँ, विशेष अधिवेशन आह्वान गर्न सकिँदैन त्यो। अब यी जम्मै केही पनि नगर्ने, त्यसपछि सबै चिज बर्बाद ध्वस्त भइसकेपछि अब हार गुहार गर्नुले कुनै अर्थ नरहने भावनाले अब पुनर्स्थापन भएर आयो भने त्यति बेला यो संसदको ठुलो रोल हुनेछ। त्यो रोलमा सभामुखज्यूले होसियार भएर काम गर्नु पर्ला। तर अब पुनर्स्थापन नभएसम्म कानुनी र संवैधानिक रूपमा सभामुखले गर्न सक्ने कुरा केही पनि छैन। राजनीतिक रूपमा गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर अहिले संविधान र कानुनभन्दा बाहिर गएर कुनै कदम चाल्ने, अधिवेशनै आह्वान गर्ने
त्यो मतप्रति चाहिँ मेरो आफ्नो मत भिन्न भएको कारणले गर्दा मैले यति भने बोलाउनु भयो। धन्यवाद। मेरो पनि धन्यवाद। अब यसपछि आदरणीय रमन श्रेष्ठ। सम्मान्य सभामुखज्यू र कार्यक्रममा उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, पत्रकार मित्रहरू, अभिवादन। धेरै विषय प्रस्तुत भइसकेका छ। म केही आफ्नो दृष्टिकोण राख्न चाहन्छु। दृष्टिकोण राख्ने क्रममा सबभन्दा पहिलो म के राख्न चाहन्छु भने प्रतिसभा विघटन भएको छ कि छैन अहिलेसम्म। केही साथीहरूले वास्तवमा सर्वोच्च अदालतको फैसला बमोजिम भन्यो भने प्रतिसभा विघटन भएकै छैन भन्ने तर्क पनि आयो। प्राविधिक कारणले विघटन भएको छ, त्यसमा विवाद गर्ने ठाउँ रहेन। संविधानले के भन्छ? त्यसैले चाहिँ प्रतिसभा, पहिलो कुरो म एउटा निवेदन के गर्न चाहन्छु भने प्रतिसभा विघटन भएको छैन। अदालतमा 146 जना मान्यज्यूहरूको निवेदन परेको छ, निर्णय भएर आउला, त्यो आफ्नो ठाउँमा छ। तर मान्ने केलाई? त्यसो भए हुनाले वास्तवमा पहिलोचोटि पनि प्रतिसभा त्यसरी नै विघटन भयो र दोस्रोचोटि भयो। म भिवार्जुनजीको कुरोमा मैले समर्थन गर्छु केही कुराहरू। सर्वोच्च अदालतले प्रतिसभालाई पुनर्स्थापित गरिसकेपछि राजनीतिक दल र मान्य सदस्यज्यूहरूले र संसदले जुन प्रभावकारी भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको स्थितिले दोस्रोचोटि फेरि यो स्थिति आयो। र अहिले फेरि प्रतिसभा विघटन भएको घोषणा भएको छ, अदालतमा मुद्दा पनि परेको छ। र हामीलाई विश्वास के छ भने प्रतिसभा पुनर्स्थापना हुन्छ। तर अहिले मैले के देखिरहेको छु भने एकजना व्यक्ति त्यस्तो जसले सबैको अधिकार प्रयोग गरिरहेछ, प्रधानमन्त्रीजी। उहाँले राष्ट्रपतिजीको अधिकार पनि प्रयोग गर्नुभएको छ, संसदको अधिकार पनि प्रयोग गर्नुभएको छ, आफ्नो अधिकार त छँदैछ, न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरिराख्नु भएको छ। जस्तो 76 महागठबन्धनको सरकार बनाउनलाई कल गर्ने कसले? के क्याबिनेटले सिफारिस गर्ने विषय थियो? त्यो त थिएन। संविधानको धारा 77 को 1 मा सार्वत अवस्थामा प्रधानमन्त्रीको पद खाली हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको पद खाली नभइकन धारा 76 को धारा 8 बमोजिम प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गर्न मिल्दैन थियो। तर उहाँले चाहिँ राष्ट्रपतिको अधिकार पनि प्रयोग गर्नुभयो। अब अहिले हामीले देखिरहेछौँ अध्यादेशबाट मुलुक चलाउने, संसदले बनाउने, कानुन आफैले बनाएर मुलुक चलाउने प्रयास सुरु गरिराख्नु भएको छ। अब नागरिकता जस्तो अध्यादेश पनि आइसक्यो। अब मलाई लाग्छ बजेट अध्यादेशकै माध्यमबाट आउनेवाला छ। संसदले प्रयोग गर्ने अधिकार पनि पुरै प्रधानमन्त्रीज्यूले प्रयोग गरिराख्नु भएको छ। अब न्यायालयले प्रयोग गर्ने अधिकार मात्रै बाँकी छ। अझ अहिले त हामीले सुन्दैछौँ, अस्ति भर्खरै हुन त अब विज्ञप्ति आश 146 जना मान्य सदस्यज्यूहरूको रिट निवेदन दर्ता भइसकेपछि प्रधानमन्त्री र प्रधान न्यायाधीशको बीचमा भेटघाट भयो भन्ने प्रश्न उठ्यो। त्यो समाचार सम्प्रेषण गर्ने पत्रकारहरूलाई बोलाइया स्थिति छ, माफी माग्ने दबाब दिए स्थिति छ। भेदभाव के? यदि साँच्चै भेदभाव भने कहीँ न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरियो कि जस्तो लाग्छ, यदि त्यो भेद गरे हो भने। त्यसैले यो अवस्थामा हामी छौँ। अब यो अवस्थामा भएको हुनाले वास्तवमा म एक दुईवटा कुरो अलिक क्लियर राख्न चाहन्छु। किनभने सभामुखज्यूले सुरुमै राख्नुभयो स्थिति सामान्य छैन, असामान्य अवस्थामा हामी छौँ। तर कुरो हामीले सामान्य गरिरहेछौँ। एकदम संविधान बमोजिम, संविधानभन्दा बाहिर जाने कुरो त यहाँ छँदै छैन। तर संविधानले के कुरो दिन्छ सभामुखज्यूलाई?
सभामुखज्यू क्रियाशील हुन अथवा सभामुखले आफ्नो दायित्व पुरा गर्न के सक्नुहुन्छ भन्ने कुरो संविधानभित्र केही ठाउँ छ कि छैन, उहाँले खोज्नु भएको कुरो त्यो जस्तो लाग्छ मलाई। वास्तवमा सभामुखज्यूले के प्रयास गर्नुभयो, अघिल्लो पटक विघटन हुँदा पनि उहाँले आफ्नो लिखित जवाफमा राख्नुभयो, स्टेटमेन्ट दिनुभयो, अहिले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ। गैर संवैधानिक रूपले चाहिँ अध्यादेश जारी भयो र संवैधानिक निकायका प्रमुखहरू सदस्यहरूको नियुक्ति गर्ने काम भएपछि त्यसको विरुद्ध रिट हाल्नु भएको छ। तर सभामुख जो क्रियाशील हुन खोजिराख्नु भएको छ अझ पर्याप्त भएन भन्ने लाग्छ मलाई। ठाउँ छ संविधानमा। ठ्याक्कै भीमार्जुनजीले भने जस्तै अहिले केही पनि गर्न नसक्ने कुरो होइन, किनभने हामीले 103 हेर्दा पनि हुन्छ संविधानको धारा 103, अघि 93 को कुरो पनि आइसकेको छ। कम्तीमा पनि सभामुखजीले यसरी अन्तर्क्रिया गरेर कम्तीमा संसद जीवित छ भन्ने एहसास सभामुखले दिइराख्न जरुरी छ। त्यसले भोलि अदालतले फैसला गर्दा पनि मतलब त्यो मद्दत पुग्छ। त्यसले अहिले केही कानुन व्यवसायहरू र केही अरू क्षेत्रको साथीहरूसँग छलफल गरिराख्नु भएको छ। मलाई लाग्छ पत्रकारसँग पनि यसरी छलफल गर्न खोज्छ म सभामुखलाई, नागरिक समाजसँग पनि यसरी छलफल गर्नुहोस्, राजनैतिक दलका नेताहरूसँग पनि छुट्टै छलफल गर्नुहोस्। त्यसपछि त्यो संसदभित्र जो समितिहरू छ ती सबैका अध्यक्षहरूलाई पनि बोलाएर छलफल गर्ने के हो निकास, के गर्न सकिने स्थिति हुन्छ। एउटा पक्ष छ संविधानभित्र भएका सबै चिजलाई ध्वस्त बनाउन लागेको स्थिति छ, सबै अधिकार आफूमा केन्द्रीकृत गरेर जाने र दुरुपयोग गर्ने त्यो काम गरिरहेको स्थिति छ। अब अर्को पक्ष जम्मै संविधानमा भएका अक्षरको भावना खोजेर, स्पिरिटको भावना होइन अक्षरको भावना खोजेर कसरी चाहिँ अनि त्यसपछि त्यो संविधान अघि संवैधानिक नैतिकताको प्रश्न पनि उठाउनु भएको छ सभामुखले, त्यो कहाँ पाइन्छ त्यसो भए मलाई लाग्छ सभामुखको सक्रियता बढ्न जरुरी छ भन्छु म। केही पनि गर्न नसक्ने होइन कि सक्रियता बढाउन जरुरी छ र त्यो बढाउने क्रममा अघि दुईटा कुरो आएको छ। बन्दीजीले एउटा कुरो राख्नु भएको छ, टिकाजीले अर्को कुरो राख्नु भएको छ। असामान्य अवस्था आयो भने भोलि प्रतिनिधि सभाको बैठक पनि डाक्नुपर्ने स्थिति हुन सक्दछ भन्ने बन्दीजीको कुरो आयो। अब योभन्दा असामान्य अवस्था कहिले आउने? टिकाजीले केही कुरो राख्नुभयो, त्यसैले वास्तवमा त्यो ठाउँसम्म पुग्न सकिन्छ कि सकिन्न अथवा त्यो ठाउँमा पुग्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन त्यो बारेमा पनि सभामुखज्यूले सोच्न जरुरी छ। र अर्को वास्तवमा चाहिँ यदि सभामुखज्यूले यदि क्रियाशीलता बढाउनु भयो भने संसद जीवित छ भन्ने सन्देश नेपाली जनतामा जाने र अदालतलाई पनि भोलि वास्तवमा चाहिँ संविधान विपरीत फैसला गरेका छ। अदालतले चाहिँ हामीलाई के विश्वास छ भने 100% अदालतले चाहिँ संसदलाई पुनर्स्थापना गर्छ, गर्नै पर्छ, कुनै त्यहाँ विकल्प छैन। किनभने 3 महिना अगाडि चाहिँ गरेको फैसला हेर्दा पनि त्यहाँ संविधानको धारा 76 को 1 देखि 5 सम्मको यति राम्रो व्याख्या गरिएको छ र संवैधानिक नैतिकतादेखि लिएर सारा कुरो गरिएको छ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन हुनै सक्दैन, प्रतिसभा विघटन हुनै सक्दैन भनेर राम्रो व्याख्या भएको छ भने अहिले 76 को 5 पनि बडो कुटिल षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ त्यसलाई प्रयोग गरियो। 76 को 5 त्यो के प्रधानमन्त्रीले सिफारिस गर्ने विषय थियो त्यो खेल। त्यसो भए उनीहरूले चाहिँ के छ भने 76 को 5 त त्यसलाई प्रयोग गर्नै नदिएको स्थिति छ। त्यसैले चाहिँ प्रतिसभा त पुनर्स्थापना हुन्छ नै। अब मैले भन्न खोजेको कुरो के छ भन्दा वास्तवमा चाहिँ हामी बहस गरौँला, भोलिदेखि त्यो सुरु हुनै छ। फेरि अगाडिको भन्दा अहिलेको अझ बढी चाहिँ रिट निवेदन चाहिँ बलियो छ भन्ने मलाई लाग्छ, किनभने अगाडि जम्मा 4 जना प्रतिसभाका सदस्यहरूले रिट निवेदन दायर गर्नुभएको थियो, अहिले 146 जना सशरीर उपस्थित भएर रिट निवेदन दायर गर्नुभएको छ। बहुमत जस्तै चाहिँ के छ भन्दाखेरि एकजना माननीय सदस्यज्यूलाई चाहिँ प्रतिसभाको सदस्यलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ हाम्रो समर्थन छ भनेर दावी गर्नुभएको छ। त्यसैले त्यसपछि केही दाउट गर्ने जरुरी छैन। अदालतले गर्ने कुरो गर्ला, अदालतमा हामीले बहस गर्ने कुरो पनि होला, तर त्यो बाहेकको के हुन सक्दछ छलफलको विषय यो हुनुपर्छ। हामी अदालतै कुर्ने हो भने त यो छलफल गर्नुपर्ने जरुरी पनि भएन। हिजो पनि त्यही प्रश्न उठाएको थियो र मलाई एउटा
यहाँ के स्मरण गराउन मन लाग्छ भने कहिलेकाहीँ अदालतले पनि मिस्टेक गर्छ। अदालतले मिस्टेक गरिसकेपछि अदालत बाहेकको निकायहरू क्रियाशील हुनुपर्ने जरुरी हुन्छ। जस्तो 59 सालमा प्रतिसभा विघटन भयो, अदालतमा मुद्दा पर्यो, मुद्दा परेपछि अदालतले प्रतिसभा विघटन गरेका ठिक हो भनेर भन्यो। त्यसपछि स्थिति के भयो? त्यसपछि जनआन्दोलन सुरु गरेर रत्तपारमा मर्या त्यो अदालतले पनि विघटन भयो भनेको प्रतिसभाको उपसभामुखको अध्यक्षतामा रत्तपारमा मिटिङ बस्ने कामहरू भयो र गैर संवैधानिक रूपले भन्नुपर्छ। त्यही प्रतिसभालाई भ्युज आएपछि अनि त्यसले बल्ल अरू प्रक्रियाहरू सुरु गरेका छ। त्यसैले अदालतले पनि मिस्टेक गर्दैन भन्ने कुरो छैन। त्यसो भए हुनाले मलाई के लाग्छ भने अदालतले गर्ने कुरो पनि हामीले हेर्ने कुरो हो र अदालत बाहेकको क्षेत्रबाट संविधानलाई ट्र्याकमा ल्याउनको लागि के गर्न सकिन्छ भन्ने कुरो छलफल चलाउन जरुरी छ। मलाई लाग्छ अहिले चाहिँ जो सभामुखले चाहिँ यो जुन छलफलको प्रक्रियाहरू सुरु गर्नुभएको छ वास्तवमा यो सराहनीय छ। यसलाई अझ विस्तार गर्न जरुरी छ। अझ यसलाई दिनौँ जस्तो सभामुखको चाहिँ यस्तो किसिमको छलफलको प्रक्रियाहरू सुरु होस्। इन्जिनियरहरूलाई होस्, डक्टरहरूसँग होस्, नागरिक समाजसँग होस्, हरेक निकायसँग होस्, राजनैतिक दलहरूसँग होस्, सबैसँग चाहिँ यो छलफल गरिसकेपछि वास्तवमा मुलुकले त यस्तो चाहेको रहेछ नि त। सबै प्रतिमूलक संस्थाका मान्छेहरूसँग छलफल गरिसकेपछि वास्तवमा मुलुक त यो ठाउँमा रहेछ नि त भन्ने सन्देश पनि जाने। त्यसले अदालतमा भएका छलफलहरूलाई पनि मद्दत पुग्ने र विघटन भयो भने गैर संवैधानिक रूपले विघटन गरेको प्रतिसभा एउटै कार्यकालमा हेर्नु 5 महिनाको बिचमा 2 चोटि संविधान सभालाई प्रतिसभालाई मार्ने काम गरिएको छ। अपराधै गर्नु। त्यसैले सभामुखले एउटा छलफल के गर्न जरुरी छ भने वास्तवमा यदि पहिलो पटक राष्ट्रपतिज्यूलाई महाभियोगको प्रस्ताव लगिएको स्थिति हुन्थ्यो भने सायद यो काम हुँदैन थियो कि जस्तो लाग्छ। फेरि यहाँ प्रश्न उठ्न सक्छ, महाभियोग त पास हुँदैन, 2/3 छैन। ट्रम्पलाई महाभियोग किन लग्यो? अमेरिका पास हुँदा पनि थाहा। अझ बडो गजबको कुरो त के हो भने ट्रम्पको कार्यकाल सिद्धिएपछि भोटिङ भयो। कार्यकाल सिद्धिएपछि भोटिङ गर्नु पर्ने जरुरी के थियो? तर जरुरी हुँदो रहेछ। नेपालको राजनीतिक इतिहासमा, नेपालको संवैधानिक इतिहासमा, नेपालको न्यायिक इतिहासमा यस्तो कलङ्कित राष्ट्रपति पनि आउनुभयो जसले 2 चोटि प्रतिसभालाई मार्नुभयो भनेर चाहिँ के छ भन्दाखेरि त्यो रेकर्ड गर्नको लागि आउने पुस्ताले चाहिँ त्यसलाई अध्ययन गर्ने यस्तो स्थिति भएको थियो है नेपालमा भनेर चाहिँ पुस्ताले अध्ययन गर्ने र त्यस्तो खराब चिज नहोस् भन्नको लागि पनि के छ भन्दाखेरि वास्तवमा सभामुखज्यूले अहिलेदेखि दलहरूसँग, दलका नेताहरूसँग, मान्य सदस्यहरूसँग छलफल गर्दा वास्तवमा यो यदि महाभियोगको प्रस्तावको बारेमा छलफल गरेर त्यसलाई पनि टेबल गर्ने स्थिति सिर्जना गरेर वास्तवमा चाहिँ अगाडि लगेको अवस्थामा अर्को पटक फेरि अर्को यही राष्ट्रपति कायम भयो भने पनि उसले फेरि दुस्साहस नगर्ला भन्ने जस्तो लाग्छ। त्यसैले अहिले सभामुखज्यूले चाहिँ जो छलफल गरिराख्नु भएको छ, मेरो सुझाव के छ भने सभामुखज्यूले सक्रियता बढाउनु पर्यो। यहाँ अहिले सक्रियता नबढाउनु पर्ने मान्छेले प्रधानमन्त्रीज्यूले 3 दिन पत्रकार सम्मेलन गरिरहेको छ। बडा अचम्म के को लागि? अब गर्दा गर्दै महाधिवक्ताले पनि अब पत्रकार सम्मेलन गरेर गलत सूचना चाहिँ इन्फर्मेसन गर्ने काम गरिरहेको छ। तर जो हामी गैर संवैधानिक रूपले चाहिँ विघटन गर्यो भनेर भनेका छौँ, हामी चाहिँ अदालतले गरे मात्रै सबै कुरो हुन्छ भनेर बस्ने हो भने सबै कुरो सिद्धिने होला। अझ अप्ठ्यारो दिनहरू आउन बाँकी छ। यो प्रतिगमन 2 जो सुरु भएको छ वास्तवमा अहिले अब फिजिकरण मुलुक हुँदैछ। त्यहाँ संविधानका अक्षरहरू मात्रै त्यो अहिले अध्यादेशमा छैन, धेरै कुराहरू लुकिया छ र दिनौँ जस्तो के छ भन्दाखेरि अमुक राजदूतमा गएर राजदूतावासमा गएर छलफल गर्ने कामहरू भएको छ। त्यसैले मुलुकको राष्ट्रियतामाथि नै सङ्कट आएको छ, फिजिकरणतिर चाहिँ मुलुक गएको छ। त्यसो भए हुनाले के छ भने अहिले जीवित अहिले चाहिँ संवैधानिक निकायहरूको आश लाग्दो स्थिति छैन। हरेक संवैधानिक निकायलाई चाहिँ प्रधानमन्त्रीज्यूले क्याप्चर गर्नुभएको छ। सबै ठाउँमा चाहिँ गैर संवैधानिक रूपले चाहिँ नियुक्ति गरिराख्नु भएको छ। अब एउटा न्यायालय बाँकी छ,
क्याप्चर गर्न अनि एउटा सभामुखको पद मागिन्छ। अब यो न्यायालयले यदि चाहिँ के छ भन्दाखेरि ठिक रोल नखेल्ने भने पनि बडो अप्ठ्यारो अवस्था आउनेवाला छ, अनि सभामुखले ठिक रोल नखेल्ने भने पनि अप्ठ्यारो अवस्था आउनेवाला छ। त्यसैले मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने सभामुखको सक्रियता आज पुगेन भन्ने मलाई लाग्छ। संविधानमा ठाउँ भएसम्म सबै चिजलाई चाहिँ प्रयोग गर्न पर्ने जरुरी छ र सभामुखलाई म के अनुरोध गर्न चाहन्छु भने सभामुखज्यूले चाहिँ सक्रियता बढाउन जरुरी छ। यस्तो ऐतिहासिक दायित्व आएको छ वास्तवमा। एकातिर चाहिँ संविधानका चाहिँ केही कार्यकारी र चाहिँ राष्ट्रपतिज्यू जस्तो कलङ्कित व्यक्ति पनि चुनिएको थियो भन्ने आउने, अर्कोतिर चाहिँ के छ यस्तो सभामुख पनि थियो जसले संविधानलाई एउटा ट्र्याकमा ल्याउनका यस्तो महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो भन्ने चाहिँ एउटा सन्देश दिन सकिने स्थिति भएको हुनाले मलाई चाहिँ मेरो सुझाव के छ भने सभामुखज्यूले चाहिँ सक्रियतालाई बढाउनुहोस्, अझ जनसमर्थनलाई चाहिँ अगाडि ल्याउने प्रयास गर्नुहोस्। यही शुभकामना साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। मेरो पनि धन्यवाद। यहाँ अलिकति तलमाथि परेछ। अब आदरणीय प्रेमबहादुर खड्का। भाइहरूको अलिकति अधिकार नै हुन्छ। सम्माननीय सभामुखज्यू, आज म त तपाईँले सभामुखले अहिलेसम्म नबोलाएको, कोही साथीसँग भेटघाट पनि नगएको, कोभिडले बिरामी भएर बसेको, अनि अब नेगेटिभ आइसकेपछि नि आज सभामुखले बोलाएको हुनाले मैले आज घरबाट निस्केको पहिलो दिन। त्यसले गर्दा यहाँ साथीहरूले धेरै कुरा राखिसक्नुभयो। म को साथीले के कुरा के राखे, को साथीले कुरा के राखे भनेर चाहिँ म भन्दिनँ। मलाई आफूले लागेको कुराहरू मात्रै यहाँसम्म चाहिँ निवेदन गर्छु। अहिले सरकार गठनको कुरामा अब केपी ओलीलाई त अब यो संविधानको यो धाराले मिलेन, यो कानुनले मिलेन त के भन्नु र। संविधान बमोजिम गर्ने गए पो संविधान बमोजिम गरेन भनेर भन्ने। त्यसले गर्दा उहाँले चाहिँ त जतिखेर अहिले यो यत्रो कोभिडको मारामार छ, मान्छेले अक्सिजन पाएका छैनन्, आफ्नो हस्पिटलमा बेड पाएका छैनन्, भ्याक्सिन पाएका छैनन्, त्यस्तो बखतमा यो चाहिँ र अहिले म चुनाव गर्छु भनेर लैजाने त जस्तो रवि लामी छानेलाई चाहिँ र पहिला चाहिँ र दुरुस्तानमा मुद्दा चलाएको थियो, त्यस्तो दुरुस्तानमा मुद्दा चलाउने ठाउँमा लैजानुपर्छ। हामी यदि नागरिक समाजका मान्छे सभामुखहरू पनि, किनभने मान्छे चाहिँ सोसियल, अहिले यहाँ हामी बस्दाखेरि सोसियल डिस्टेन्समा बसिरहेका छौँ। अब उहाँले चाहिँ चुनावमा जा भने त मान्छेसँग भेटघाट गर्न जा भने, मान्छेसँग भेटघाट गर्न जाने भने रोग लिन जा भने, त मर्न जा भने हो भने। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो ठाउँमा लैजानु पर्ने हो। हामी चाहिँ सकिराखेका छैनौँ भन्ने कुराको पहिलो निवेदन गर्छु। त्यसपछि मेरो चाहिँ प्रष्ट धारणा के छ भने उहाँलाई चाहिँ जुन 76को 3 बमोजिमको प्रधानमन्त्री नियुक्ति गरियो त्यो नै गलत थियो। त्यो 3 बमोजिम उहाँले नियुक्ति गर्न हुन सक्ने ठाउँै थिएन। उहाँ योग्य मान्छे होइन। किनभने यही हाउसमा आएर उहाँले 100 बमोजिमको चाहिँ विश्वासको मत लिन आउनुभयो। यहाँ मत लिन आउँदाखेरि उहाँलाई चाहिँ 93 मत मात्रै पर्या छ। उहाँले अहिले राष्ट्रपतिमा चाहिँ 153 चाहिँ मसँग छ भनेर भन्ने राइट कहाँ आयो उहाँलाई? 121 चाहिँ एमालेको चाहिँ मलाई छ भनेर उहाँले भन्न पाउनुहुन्छ र भने यही हाउसमा उहाँले चाहिँ 93 मत पाउनु भएको छ। अब अहिले चाहिँ मसँग चाहिँ 153 छ भनेर भन्न सक्ने ठाउँ कहाँ छ र भने त्यसमाथि त्यसलाई पनि छोडिदिने हो भने 3 बमोजिमको यदि गभर्मेन्ट नियुक्ति भएको हो भने 4 बमोजिम त उहाँले बाध्यात्मक रूपले चाहिँ विश्वासको मत प्राप्त गर्नु पर्यो नि त। यदि त्यो विश्वासको मत प्राप्त गर्नु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ। उहाँले चाहिँ यो संविधानलाई कसरी चाहिँ खेलाउने भने नि दिनरात उहाँको त काम केही रहेनछ। त्यो चाहिँ खालि त्यो संविधानको छिद्र कहाँनिर छ, त्यो 4 बमोजिमको विश्वासको मत लिन गएर विश्वासको मत प्राप्त नगए पद जाने भयो। अब उहाँले चाहिँ जबरजस्ती चाहिँ म 5 मा जान्छु, 5 मा त चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्ने नै होइन, मन्त्री परिषदले सिफारिस गर्ने नै होइन। त्यो त राष्ट्रपतिले 4 बमोजिमको अविश्वासको मत प्राप्त भइसकेपछि त्यो पद मुक्त स्वत हुन्छ। त्यो स्वत भइसकेपछि अर्को गभर्मेन्ट आऊ भनेर 5 बमोजिमको माग्ने हो। त्यो चाहिँ मन्त्री परिषदले सिफारिस गर्नुपर्ने कुरा हो र भने त्यस कारणले त्यो चाहिँ अनधिकृत रूपमा उहाँले जुन सिफारिस गर्नुभयो त्यो अनधिकृत व्यक्तिको चाहिँ सिफारिसलाई आधार मानेर
राष्ट्रपतिले जुन सही गर्नुभयो, अब राष्ट्रपतिको त सहीको त के कुरा गर्ने, अब यो कस्तो कुनै जनता जति सबै राति सुत्ने, उहाँहरूका बिचमा चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिका बिचमा 12, 1 बजे, 2 बजे, 4 बजेसम्म चाहिँ गफ हुने, यो कस्तो यो अचम्मको छ भने यो देश कस्तो, यस्ता मान्छेलाई नि प्रधानमन्त्री र राष्ट्रपति भनेर हामी बस्नुपर्ने अवस्था छ। त्यसले गर्दा मेरो चाहिँ प्रश्न धारणा के भने अहिले सभामुखलाई चाहिँ मेरो चाहिँ अहिले हामी प्रधानमन्त्रीले राष्ट्रपतिले संविधानको पालना नै पनि गरेनन्, संरक्षण नै गरेनन् भनेर हामी आक्रोश पोखिराखेका छौँ। मेरो प्रश्न धारणा के भने सभामुखले पनि संविधानको पालना गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। संविधान र को पालना र संरक्षण गर्ने भन्दा बाहिर गएर हामीले कुनै एक्टिभिटी गर्नु हुँदैन। त्यो नै गर्न लाग्यो भने त हामी त केपीकै ठाउँमा पुगिहाल्यो हुन्छ। केपीको ठाउँमा पुग्ने गरी काम गऱ्यो भने त कहाँबाट यो संविधान बच्छ। त्यस कारणले यो संविधान र मलाई विश्वास के छ भने अदालतमा उहाँले जस्तो सुकै अहिले चाहिँ रमनजीले भन्नुभयो अब प्रधान न्यायाधीशले कसलाई भेट्यो, प्रधानमन्त्रीले कसलाई भेट्यो, यो कुरा छोड्दिउँ। त्यहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरू एकजना मात्रै होइन, त्यहाँ 21 जना न्यायाधीश छन् र संवैधानिक बेन्चमा मिनिमम पनि 5 जना हुन्छन्। हाम्रो आवाज चाहिँ अहिले पनि यही मिडियाका साथीहरू मार्फत पनि अहिलेसम्म संवैधानिक बेन्चमा बस्दाखेरि 1 नम्बरदेखि सिरियलमा न्यायाधीशहरू बस्ने गरेका छ। त अहिले प्रधान न्यायाधीशलाई हाम्रो पनि अनुरोध के भने 1 देखि सिरियली राख्नुहोस् है, यो संवैधानिक बेन्चमा राख्दा पिक एन्ड चुजको चाहिँ सिस्टम नगर्नु भन्ने कुरामा सभामुखदेखि लिएर हामी समेतले पनि यस्तो कुराको आवाज उठाएर त्यो कुरामा त अदालतमा स्वतन्त्र र त्यसमा चाहिँ स्वच्छ सुनवाईका दिने लागि त उहाँले पनि काम गरिदिनु पर्यो नि। त्यसले गर्दा अदालतबाट यो स्थापित नहुने, यो चाहिँ पुनर्स्थापना हुँदैन भन्ने कुराको त विश्वास गर्ने ठाउँ छँदै छैन। पुनर्स्थापित भइसकेपछि अनि सभामुखको एक्टिभिटिजहरू बढाउने, बरु रमनजीले भने जस्तो एउटा कुरा चाहिँ सभामुखले यस्तै किसिमको अन्तर्क्रियाहरू जनतालाई जागरुक गराएर को मान्छे ठिक रहेछ, को मान्छे बेठिक रहेछ भन्ने कुराको जनताले पनि थाहा पाउनु पर्यो नि। त्यो चाहिँ पत्रकारहरूले थाहा पाउनु पर्यो नि। त्यो पत्रकारहरूको मार्फत पनि सम्प्रेषण हुन्छ र त्यसपछि चाहिँ जनतालाई सूचित गराउने कुरामा चाहिँ लाग्नुहोस्। तर संविधानले नदिएको कुरामा फेरि केपी ओलीकै जस्तो संविधानको पालना नगर्ने, त्यसको संरक्षणमा गर्ने बाटोमा चाहिँ सभामुख प्रवेश गर्न हुँदैन भन्ने लाग्छ। त्यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। मेरो पनि धन्यवाद। आदरणीय रक्षा बस्याल। रक्षा बस्याल। सम्माननीय सभामुखज्यू, यहाँ उपस्थित वरिष्ठ अधिवक्ताज्यूहरू, कानुन क्षेत्रमा काम गरिरहनुभएका विभिन्न सेक्टरका साथीहरू र पत्रकार मित्रहरू,
के कसरी परिचालन गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसै गरी अब यो संसदको पुनर्स्थापनाका सम्बन्धमा त मैले अगाडि नै भनिसकेँ, हामीलाई अदालतप्रति विश्वास छ। हिजो पनि विभिन्न अफवाहहरू फैलिएका थिए, हिजो पनि विभिन्न कोणबाट अदालतप्रति शङ्का गरिएको थियो, तर अदालतले स्ट्यान्ड लियो, आफ्नो भर दियो, आफ्नो आदेश दिएको आज केही दिन पनि पूर्ण भएको छैन। फेरि तुरुन्तै यदि धेरै तिग्रमहरू गरियो, फेरि संसद पुनर्स्थापना गरेर पुनर्विघटन गरेर अदालतलाई नै देखाइदिने सम्मको प्रयास भएको छ। त्यसकारण हामी सचेत वर्गहरू र यसमा हामीहरू पनि आफ्नो ठाउँबाट भूमिका खेल्न तयार छौँ र हामी भूमिका खेलिरहेका पनि छौँ। र यसबाहेक अब साथीहरूबाट धेरै कुराहरू आइरहेको छ। हामीलाई अर्को एउटा पनि थोरै अप्ठ्यारोको बिचको एउटा सजिलो हामीलाई छ। त्यो सजिलो के हो भन्दाखेरि वास्तवमा अहिलेको इस्यु भनेको त स्वास्थ्यको इस्यु हो नि त। स्वास्थ्य इस्युलाई जुन लत्याइदिने काम गरेको छ, त्यही इस्यु मार्फत हामी यसमा पनि प्रवेश गर्न सक्छौँ, जनतालाई सचेत गराउन सक्छौँ। र यति भन्दै म मेरा यहाँ बोलाउनु भयो, यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। मेरो पनि धन्यवाद। अब यसपछि माननीय राधेश्याम अधिकारी। सम्मानीय सभामुखज्यू र मित्रगण, यहाँ आजको विषम परिस्थितिको बारेमा केही भन्न नै परेन। किन भन्नुहुन्छ भने मुलुक कोभिडले ग्रस्त छ। हामी यति टाढा यति थोरै मान्छे बस्दा पनि यो सिङ्गे हलमा चाहिँ हामी टाढा बसिरहेका छौँ। प्रेसले पनि त्यसैलाई देखिरहेछ। बोल्दाखेरि खुला मुख लगाएर बोल्न पाइँदैन, मास्क लगाएर बोल्नु परिरहेको छ। त यस्तो परिस्थिति मुलुकमा भइरहेको बेलामा निर्वाचन भनेको आफ्नो म्यानिफेस्टो, आफ्नो दृष्टिकोण, आफ्नो कुराकानी राखेर घर दैलोमा जाने बेला हो। र त्यो परिस्थिति छैन भन्ने कुरा कसैले जान्दैन भनेदेखि त्योभन्दा बढ्ता चाहिँ मूर्ख कोही ठहरिँदैन। त्यति कुरा जान्दै पनि जुन चुनावमा धकेल्ने काम आज भएको छ मुलुकलाई, कुनै पनि कुराको पर्वाह नगरिकन, कहिले वेस्ट बङ्गालको चुनाव भएको भनेको छ, कहिले चाहिँ अमेरिकाको चुनाव भनेको छ, कहिले बेलायतको चुनाव भइरहेको छ भनेको छ। त ती मुलुकमा भएका कुराको दृष्टान्त र हाम्रो दृष्टान्तलाई चाहिँ के छ भनेदेखि एकै खालको चाहिँ तुलना गरेर के छ भने जबरजस्ती चुनावमा जुन लैजाने, आवश्यकै नपरेको चुनावमा जुन लैजाने कामहरू भइरहेको छ, त्यो त के छ भन्दाखेरि जनताको बिल्कुल पर्वाह नगरेको देखिन्छ। आजै पनि यहाँ चाहिँ भोलि बिहान चाहिँ मर्निङ वाकसम्म पनि गर्न नपाइने भन्ने चाहिँ घोषणा भइरहेको छ। जुन ठाउँमा मर्निङ वाकसम्म गरेर घोषणा गर्न पाइँदैन त्यो ठाउँमा निर्वाचन कसरी हुन्छ? निर्वाचन सुरु भयो त, निर्वाचन भनेपछि निर्वाचन सुरु भयो। त त्यस किसिमको कुराहरूको चाहिँ हामीहरूले चाहिँ के छ भनेदेखि हामीले यो सरकारलाई चाहिँ त्यति बेपरवाह भएर जनताको दुःख पीडासँग चाहिँ बेपरवाह भएर काम गरिरहेको देख्दछु। अब रह्यो आज सभामुखजीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सुरुमै भन्नुभएको थियो कि सभामुखको भूमिका के हुन्छ भनेर चाहिँ सोध्नुभएको थियो। मलाई लाग्छ सभामुखजीको भूमिका भनेको यही नै हो, जनमत सृजना गर्ने। आज संसदको प्रमुख भएको नाताले, संसदको अभिभावकको भूमिका रहनु भएको नाताले संसदलाई जोगाउनु पर्ने चाहिँ कर्तव्यको कारणले गर्दाखेरि त्यो उत्तरदायित्व छ यहाँमाथि। त्यसकारण त्यो उत्तरदायित्वको वहनको सिलसिलामा अस्ति पूर्व सभामुखहरूको चाहिँ बैठक गराउनु भयो, त्यो एकदम राम्रो भयो। आज केही कानुन व्यवसायी मित्रहरूको चाहिँ संविधानविदहरूको चाहिँ केही चाहिँ छलफल गराउनु भयो, त्यो पनि उचित छ। यसै गरेर अघि रमणजीले भनेको
ऐतिहासिक निर्णयहरू लिनुपर्छ, त्यसमा चुक्नु हुन्न भन्ने हिसाबले चाहिँ हेर्नु पर्यो। अहिले पनि तपाईँको के छ भने अस्तिको चाहिँ कुरा टुङ्गिसकेको छैन, फेरि नयाँ चाहिँ फेरि के छैन 45 दिनको चाहिँ त्यो चाहिँ आडमा फेरि नयाँ भर्ती भइसक्यो। मैले अहिले यहाँको समस्या के राख्न खोजेँ भनेदेखि संवैधानिक सुनवाईको कुरा यो अनिवार्य हो कि होइन, संविधानले चाहिँ अनिवार्य गरेको कुरा हामीले बनाएको नियमावलीको अर्थ चाहिँ के हो भने 45 दिनभित्र गर्नुपर्छ भनेर त के छ भने त्यतिभित्रमा गर्न सकिएला भनेर अनुमानित एउटा समयको सीमा मात्रै गरिया हो। त्यसको माने संसदीय सुनवाई नै नगरे पनि हुन्छ भन्ने निष्कर्ष जुन निकालिएको छ त्यो बिल्कुल गलत कुरा थियो। त्यस कारणले गर्दाखेरि सामान्य सभामुखजीले चाहिँ के छ भने जुन किसिमले मुद्दा लिएर जानुभएको छ त्यो एकदमै जायज छ र चाहिँ यस किसिमको कुरामा हामीले चाहिँ छोड्नु हुँदैन। यो कुरा किन व्याख्या पनि गराउँदै जानु पर्यो नि। हामीले संविधानलाई यसलाई भरिलो पोसिलो गराउनको निम्ति त यसको चाहिँ संविधानको व्याख्याबाट पनि के छ भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा, आजसम्म पनि उपसभामुखको यो त हाम्रै कार्यक्षेत्रभित्र थियो, उपसभामुखको निर्वाचन हुनसम्म पनि केही पनि कारण थिएन। तर चाहिँ के छ भन्दाखेरि सरकारले नचाहेको कारणले गर्दाखेरि यो पनि भएन, हामीलाई थाहा छ। तर सरकारले चाहोस् कि नचाहोस् हामीले यो संसदभित्रको काम कारबाहीका सम्बन्धमा हामीले आँट गरेर चाहिँ के छ उपसभामुखको निर्वाचन गराउनै पर्थ्यो। त्यसमा नगरेको चाहिँ कुरा ठिक भएन भन्ने मलाई लागिरहेको छ। किनभने परामर्श समितिमा चाहिँ राखेर कुरा राख्दाखेरि उपसभामुख चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा होइन। उपसभामुखको पद छ, रिक्त भएको छ, त्यसमा चाहिँ के छ भने जसको योग्यता पुग्छ त्यसले चाहिँ आउनु पाउँछ भनेर हामीले भन्नु सक्नु पर्थ्यो, त्यो भनेको छैन। र अब आउने दिनमा अब एउटा कुरा चाहिँ के छ मोटामोटी रूपमा हामी सबैको यहाँ बसेको कसैको पनि विमति एउटा कुरामा केमा छैन भने धारा 76 को 5 बमोजिम राष्ट्रपतिजीले आह्वान गरेपछि समय कति दिनुभयो, के दिनुभयो, कति बेर दिनुभयो त्यो छोड्नु कुरा दिनुभयो र त्यसलाई स्वीकार गरेर त्यो च्यालेन्जलाई स्वीकार गरेर 8 घण्टा हाम्रो तीर्थमानजीले भने जस्तो 8 घण्टा दिए पनि 8 घण्टामा पनि के छ भनेदेखि अपोजिसनले चाहिँ के छ भन्दाखेरि आफ्नो जनमत छ, त्यसमा के छ भने मसँग चाहिँ पुग्ने सङ्ख्या छ भनेर चाहिँ सही गराएर लिएर गइसकेपछि त्यसमा भागो हाल्ने काम प्रधानमन्त्रीले गर्नुभयो भने त्यो पनि मलाई मतलब छैन। तर त्यहाँ बेलामा चाहिँ के छ भने राष्ट्रपतिजीबाट चुक भएकै छ, त्यो उहाँले नगर्नुपर्ने काम गर्नुभएको छ र त्यसलाई फेरि त्यही कारणले गर्दाखेरि के छ भने वारीबाट पनि होइन, सशरीर उपस्थित भएर जुन 139 + 7 46 अब त के छैन अरू जो मान्छे त्यहाँ पुग्नु भएको थिएन 49 भित्रको ती साथीहरू पनि सबै चाहिँ त्यसै भित्र चाहिँ आइसक्नु भएको छ भन्दाखेरि अब त्यो सङ्ख्या बढ्दैछ भन्दाखेरि जब भइरहेको संसद चाहिँ हामी चलाउन चाहन्छौँ भन्छ भने हाम्रो चाहिँ अहिलेको चाहिँ यो संसदको चाहिँ लाई मार्नलाई न राष्ट्रपतिले सक्नुहुन्छ न प्रधानमन्त्रीले सक्नुहुन्छ। किनभने संसद मर्छ भने सांसदहरूकै कारणले मर्छ, सांसदहरूले नचाहेको कारणले मर्छ, सांसदहरूले अब हामी सरकार दिन सक्दैनौँ भनेपछि मर्छ, सांसदहरूले चाहिँ के छ भने हामी सरकार बनाउँछौँ भन्नुन्जेलसम्म यो संसद जीवित छ, जीवित रहन्छ। त्यस कारणले यो सैद्धान्तिक अवधारणामा चाहिँ के छ भनेदेखि यो चाहिँ बनेको संविधान सभामा छलफल भयो। संविधान सभामा छलफल हुँदाखेरि एउटा प्रधानमन्त्रीको सनकमा चाहिँ के छ पटक पटक चुनावमा जानु पर्ने त्यस्तो पनि संसदीय व्यवस्था अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रपतीय व्यवस्था चाहिन्छ भन्ने कुरा नउठ्या होइन। तर विविधताले भरिएको यो मुलुकमा राष्ट्रपति आज भनौँ न एकछिन भनौँ न राष्ट्रपतिको पदमा चाहिँ आजकै प्रधानमन्त्री हुनुभएको भए आज योभन्दा पनि बिहाल हुने रहेछ नि, यो त हामी देख्यौँ नि। त्यस कारणले गर्दाखेरि के छ भने यो जतिसुकै ढलफल गरेर जतिसुकै कमी कमजोरीको बावजुद पनि जुन संसदीय प्रणालीले जुन विविधतालाई चाहिँ के छ भने सम्बोधन गर्दछ त्यो कुरालाई गर्न सक्दैन भन्ने आधारमा हामीले गरेर स्थिरताको लागि प्रधानमन्त्रीको हातमा हामीले छोडेनौँ। प्रधानमन्त्रीले विघटन गरेर हुन्छ भनेर मानेनौँ। त्यसलाई हामीले हिजोको लङ स्टिक अफ द प्राइम मिनिस्टरलाई स्वीकार गरेनौँ। त्यो लङ स्टिक अफ द लामो लट्ठी के भन्दाखेरि तर लगाउने सांसदहरूलाई तर लगाउने भने जुन ब्रिटिस परम्परा थियो त्यसलाई हामीले स्वीकार गरेनौँ। हामीले के भन्यौँ भने संसदलाई मार्न सांसदैले चाहिँ स्वीकार गर्नुपर्छ। यदि सरकार गठन गर्न सक्दैन संसदले भने तब मात्रै हुन्छ भन्ने जुन निष्कर्षमा हामी पुग्यौँ त्यो निष्कर्षको आधारमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ गरेको काम थियो। र त्यसलाई आज खेलौना बनाउने, प्रधानमन्त्रीले खेलौना बनाउने, राष्ट्रपतिले खेलौना बनाउने यस किसिमको काम गर्नु हुने थिएन। यस किसिमको काम गर्नुभएको छ। त्यसलाई हामीले सर्वोच्च अदालतमा हामीले विधिपूर्वक गएका छौँ। विधिपूर्वक बाटो छाउन्जेलसम्म हामीले विधि छोडेर अरू कुरा गर्नै परेन।
विधिले नै त्यसलाई चाहिँ के अरे स्थापित गर्छ, पुनर्स्थापित गर्छ भन्ने मान्यता राख्नु पर्यो। अब त्यस पनि के गरेर कुनै पनि विधिसँग ढङ्गले त्यहाँ कुनै पनि कुरा हुँदैन भने बाँकी कुरा त आफै यसको बाटो आफै लिएर जान्छ। त्यस कारणले गर्दाखेरि त्यहाँसम्म अहिले हामी पुग्नुपर्छ भन्ने मलाई लाग्दैन। तर कुरा चाहिँ के छ भन्दाखेरि अहिले पनि धेरै चुनौतीहरू छन्। त्यस कारणले संक्षिप्तमा भन्नुपर्दाखेरि सम्माननीय सभामुखज्यूले चाहिँ यहाँ विभिन्न खालको विभिन्न चरणमा छलफल चलाएर एउटा जनमत सिर्जना गर्ने काम संसदको पक्षमा गरिराख्नु चाहिँ उचित हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। धन्यवाद। धन्यवाद। मेरो पनि अब माननीय रामनारायण बिडारी। बजेटको बारे उहाँले जुन व्याख्या गर्नुभयो, असारको मसान्त वा साउनको 1 गतेको कुरा ल्याउनु भयो, यो कुरा चाहिँ सभामुख चाहिँ हाम्रो संविधानले एक्टिभ हुनुहुन्छ, प्रतिनिधि सभा एक्टिभ छ भने चाहिँ कतिसम्म भन्ने हो कुन्नी, धाक लगाएर भन्न त होला, गफ गर्न पनि होला। हामीले नै यो विघटन भयो, फेरि यसलाई चाहिँ बदर गरी पाऊ त्यो विघटनलाई भनेर रिटाल्न हामी नै गएका छौँ। त्यस कारणले त्यो तपाईँको कुरा त मैले यकिन भन्न सक्दिनँ। सभामुखले बजेटको कुरा चाहिँ अघि भनेको धारा 93 देखि लिएर 103 देखिका धाराहरू सबैलाई लिएर प्रष्ट रूपमा बजेटको बारेमा सभामुखले राष्ट्रपतिलाई किटान साथ लेखेर पठाउनु पर्छ। यस्तै भेलाहरूले पनि भन्यो, विज्ञले नि भने, 146 जना वा 150 जना सांसदले नि भने, जम्मै विद्वानहरूले पनि भने, अहिलेको बजेट चाहिँ तिमीले ल्याउन मिल्दैन, म यहाँ जिउँदैछु भन्नु पर्यो। त्यस कारणले त्यो चाहिँ महत्त्वपूर्ण कुरा एउटा त्यो गर्नै पर्छ भन्ने मलाई लाग्छ। अर्को वाले गर्नै पर्ने भनेको कुरा, अब यो गर्न गाह्रो छ, मान्छेलाई भन्दिन चाहिँ असाध्यै सजिलो छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्न, गर्ने मान्छेलाई चाहिँ गाह्रै हुन्छ। म चाहिँ के भनेर गाह्रै भए पनि एउटा काम चाहिँ गर्नु भन्नेमा छ। यो पटक पटक संविधान विरुद्ध हुने गरी व्यवस्थाको विरुद्धमा प्रधानमन्त्रीले जुन विघटन गर्ने काम गरे,
सर्वोच्च अदालतको फैसलाले 1 देखि 7 सम्मको व्याख्या गरेर अब छिन्दै यसको चाहिँ पुरा प्रक्रिया पुरा गर्नुपर्छ भन्यो भनेर नि हामीले भन्यौँ। यदि त्यो सबै कुरालाई समेटेर यो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको अवहेलना र सजाय गरी पाऊँ भन्ने मुद्दा चाहिँ सभामुखकै पहलमा ठोक्नु पर्यो। अनि पो ओहो अर्को पल्टदेखि विघटन गर्न हुँदैन क्यारे। विघटन गर्यो भने जेल जाने रहेछ। नत्र कस्तो मजा, विघटन गरिदियो, रमाइलो गर्यो, हाँसी मजा गर्यो, हिहिहु गर्यो, अनि त्यसपछि ट्याक्क 6 महिना 2 महिनापछि पुनर्बहाली हुन्छ। फेरि 2 महिना बस्यो, फेरि भङ्ग गरिदियो, उसलाई केही हुने होइन। प्रधानमन्त्री खाए बजेट चलाए मोज मस्ती चलाए यस्तो गरेर राख्नुभयो भने यो विघटन अब पुनर्बहाली भएर आउँछ, फेरि विघटन हुन्छ। के गर्नुहुन्छ? त्यस कारणले यो अवहेलना सम्बन्धी मुद्दा 2 कारणले जान सक्नुहुन्छ। नम्बर 1 संसद विघटनको कारणले, नम्बर 2 संवैधानिक परिषदको निर्णयबारे सुनवाईको बारे, संविधान के अरे यो हाम्रो संसद प्रतिनिधि सभाको अधिकारबारे जुन उल्लेख गरेर मुद्दा हालिराख्नु भएको छ त्यो सबजुडित छ, अदालतको विचाराधीन छ। त्यस बारेमा फेरि पनि संवैधानिक परिषदको फेरि बैठक राखेर चाहिँ अनैतिक, अमर्यादित, असंवैधानिक, संविधान विरुद्धमा जुन निर्णय गरे फेरि पनि त्यसरी काम गरे हुनाले भनेर 2टै आधारहरू लिन सकिन्छ। दोस्रो काम यो ठुलै काम छ, अलिक गाह्रै काम छ। अब यो नागरिक समाजका मान्छे बोलाउने, वकिलहरू बोलाउने, अब पूर्व सभामुख बोलाउने, विज्ञहरू बोलाउने, यो त हामीले नभनेर गऱ्यौँ हो नि। यदि गर्नुलाई त हिजो पनि गर्नुभयो। त्यस कारणले अब राष्ट्रपतिलाई पटक पटक किसिम किसिमका पत्रले प्रहार गरेका गरी वक्तव्य दिएको गरेर किन राष्ट्रपति भन्यो होला भन्ने एउटा। यहाँभन्दा अगाडि चाहिँ प्रधानमन्त्री मात्रै दोषी थिए। धारा 76 को 5 मा चाहिँ प्रधानमन्त्री भन्दा 2 हात माथि दोषी राष्ट्रपति हो। त्यस कारणले यो जिम्मेवारी हो। त्यसबाट सभामुख र राष्ट्रपति। अनि अब तेस्रो कुरा हामीले अलिकति गर्नुपर्ने कुरा मैले बुझेको, अरूलाई बुझाउन नसकेको चाहिँ एउटा छ धारा 76। धारा 76 प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा हुने काम कारबाही होइन। धारा 76 प्रतिनिधि सभा र राष्ट्रपतिको बीचमा हुने हो। चाहे त्यहाँ प्रतिनिधि सभामा बहुमत कसको छ भनेर प्रधानमन्त्रीलाई थाहा हुन्छ कि सभामुखलाई थाहा हुन्छ? प्रतिनिधि सभामा कुन चाहिँ ठुलो दल भनेर प्रधानमन्त्रीलाई थाहा हुन्छ कि सभामुखलाई थाहा हुन्छ? प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दल मिलेर बहुमत भयो भन्ने कुरा सभामुखलाई थाहा हुन्छ कि प्रधानमन्त्रीलाई थाहा हुन्छ? सभामुखमा कुन चाहिँ सदस्यले कति मत ल्याउँछ, को चाहिँ आधार दिन सक्ने छ भनेर उपधारा 5 बमोजिमको निर्चोल गरिदिने सभामुख कि प्रधानमन्त्री? त्यसकारण सभामुख र राष्ट्रपतिको बीचमा हुनुपर्ने कार्यलाई प्रधानमन्त्रीले सोझै आफूले हैकम बनाएर जुन कार्य उपधारा 5 बमोजिम गर्नुभयो त्यो गलत छ। त्यसकारणले सभामुखले यो सम्पूर्ण कुरा लेखेर राष्ट्रपतिलाई दिनु पर्यो। अब रिट पनि हाल्न सकिन्छ। हाल्न चाहिँ पुनः रिट भने के नि, कति रिट हाल्नु भन्ने होला। अस्ति पनि त संवैधानिक परिषद बैठक बसेका अरे, फेरि त्यो बैठकले पनि निर्णय गरेका अरे, त्यसले पनि फेरि चाहिँ सुनवाईको प्रक्रिया थालेका अरे, त्यसलाई पनि म्याद गर्न थालेका अरे, पैसाले यदि हुन लाग्यो भन्न थालेका अरे। यी सबै कुरालाई हेरेर मुद्दा गर्न पनि सकिन्छ। त्यस कारणले यो सम्पूर्ण कुरालाई हेर्दा संविधानको र संसदीय व्यवस्थाको बारेमा सर्वोच्च अदालतले पहिला गरिसकेको व्याख्या भावनाले अब धेरै व्याख्या गर्नु पनि पर्दैन। धेरै व्याख्या गर्नु पर्दैन। खालि धारा बमोजिम प्रतिनिधि सभाका सदस्यहरू स्वतन्त्र भएर गएकालाई उपयुक्त हो भनेर हाम्रो संविधानले लेखेको छ। यो संसारका कयौँ संविधानमा छैन। यो नयाँ व्यवस्था हो। त्यसबाट परिवारको संसदीय व्यवस्था भने अरूको देशमा नभए हाम्रो देशमा कयौँ कुरा छ। त्यसकारणले यो उपधारा 5 पनि त्यही हो। त्यसको हुनाले दैनिकी रूपमा यस्तै कार्यक्रमहरू किसिम किसिमले गर्ने, अन्तमा 150 जना सांसदको
पटक पटक बैठक गर्दै यही ठाउँमा बैठक गर्ने, यसै गरी गर्ने, सल्लाह लिने, उनीहरूको कुरा बजेटको बारे के छ, अध्यादेशको बारे के छ, फलानु कानुनको बारे के छ भनेर लिँदै त्यसको सम्पूर्ण कुरा चाहिँ राष्ट्रपतिलाई पठाउँदै जनतालाई सुसूचित गर्दै जानुपर्ने अहिले काम यही हो। अब महाभियोग लाउन सक्नुहोला जस्तो नि लाग्दैन मलाई पनि। अब लागेको कुरा नै हो, महाभियोग लगाउन नि सक्नुहुन्न। अब यहाँ चाहिँ अधिवेशनै छ्याक्क गरेर प्रधानमन्त्री अर्को बनाएर फेरि चलाउनु पनि अहिले सक्नुहुन्न, नसक्ने कुरा भन्न पनि हुन्न, आफूले गर्न पर्दैन भनेर भनिदिएर नि भएन। त्यस कारणले मेरो कुरा चाहिँ यही हो। सभामुखज्यू आज सबैलाई यसरी बोलाउनु भयो, राख्नुभयो, धन्यवाद छ, नमस्कार। सिद्धि होइन। अब समापनतिर जाउँ। अब सबभन्दा पहिला त म सबै आदरणीय विद्वानहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र मलाई चाहिँ निकै सहयोग पुगेको अनुभूति भएको छ। सबभन्दा पहिला तपाईहरुले प्राय सबैले भन्नुभएको कुरा म बडो प्रष्ट भाषामा स्वीकार गर्न चाहन्छु कि नेपाली जनताको महान एकता अनि त्यसपछि तपाईहरुको निरन्तरको मेहनत परिश्रम र नागरिक अगुवा लगायत पत्रकार सबैको चाहिँ बलमा पुनर्स्थापित संसदलाई राजनीतिक पार्टीको तर्फबाट सदनकै तर्फबाट व्यक्तिगत रूपमा सभामुखकै हैसियतले जति प्रभावकारी ढंगले चाहिँ सञ्चालन गर्नका लागि भूमिका खेल्न पर्थ्यो त्यहाँ भूमिका नखेलेको कारणले पनि त्यो मात्रै त मुख्य होइन पनि चाहिँ अलिकति यो समस्या पैदा भएको छ भन्ने कुरा तपाईहरुले भन्नुभएको छ, प्राय सबैले भन्नुभएको छ। त्यहाँ प्रभावकारी भूमिका नपुगेकै नै हो। अहिले आएर चाहिँ अब अलिकति चाहे राष्ट्रपतिकामा 149 पुर्याएर जाने कुरा होस्, चाहे अदालतमा 146 पुर्याएर जाने कुरा होस्, त्यसमा पहल कदमी बढेकै छ। सम्भवतः राजनीतिक पार्टीहरूले आफ्नो विगतका समीक्षा धेरै राम्रोसित गरे होलान्। अब पनि यति त भएको छ, अझ यो समीक्षा उहाँहरूले गर्दै जानुहुनेछ। यो पहिलो कुरा यो समीक्षा गर्दाखेरि। दोस्रो कुरा तपाईहरुले भन्नुभएको छ, त्यो कुरा पनि मैले नि मोटामोटी सोचेको थिएँ। तपाईहरुले चाहिँ भनेपछि झन् त्यो चाहिँ निरन्तर गरिरहनु पर्छ भन्ने मलाई लागेको छ। मैले सुरुवातमा पनि भनेको थिएँ, मैले पूर्व सभामुखहरूको सँग परामर्श लिएँ र दोस्रो प्राथमिकता चाहिँ यही हो भन्ने मलाई लाग्यो तपाईहरुसितको छलफल। किनभने संविधान चाहिँ अब जति त्यसको बारेमा चाहिँ हामी भित्र पस्छौँ र अघिल्लो पनि मैले थोरै संकेत गरेको थिएँ। अहिले म अलिकति फेरि मेरो अन्तर आशय स्पष्ट पार्न चाहन्छु। संविधानमा सबै कुरा लेखिएका पनि हुँदैनन्। संविधान हाम्रो राष्ट्रका लागि हो र संविधान यो राष्ट्रका लागि भएको हुनाले त्यो राष्ट्रिय हितलाई केन्द्र बिन्दुमा राखेर त्यो गरिएको हुन्छ र त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि, त्यसको प्रयोग गर्दाखेरि, अभ्यास गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय हित अनि त्यसपछि संविधानको रक्षा र लोकतन्त्रको विकास विस्तार र सुदृढीकरणलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ र आवश्यक पर्दाखेरि अहिले तपाईहरुले भनेको कुरासित म पूर्ण रूपमा सहमत छु कि अरूले के गरी सोच्छन् त्यो मेरो सरकारको विषय भएन। सरकारको विषय भन्दा अरूले के गरी सोच्छन् त्यो उनीहरूको कुरा हो। मैले सोच्ने कुरा चाहिँ के हो भने विशेष गरी संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै मैले चल्न पर्छ। तर
फेरि आवश्यक पर्दाखेरि नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएका छन् र अहिले सङ्घीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको चाहिँ सभामुखको हैसियतले त्यो अधिकार मबाट अभिव्यक्त हुनुपर्छ। आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि मैले त्यो नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई फेरि पनि आवश्यक पर्दाखेरि प्रयोग गर्नुपर्छ। त्यो भनेको धेरै असाधारण र धेरै यहाँ तपाईँहरूले भन्नुभएको छ। त्यो गर्नलाई हामी चाहिँ 3 दिनका अझ घन्टाका पनि चाहिँ यहाँ चाहिँ सबै कुराहरूलाई चाहिँ विचार गरेर मनन गरेर र हामी एउटा शब्द अलि मन पराउँछौँ, ठोस स्थितिको ठोस विश्लेषण गर्दै आवश्यकता पर्दा भने केन्द्रबिन्दुमा चाहिँ देश र जनता नै हुन्छ। देश र जनताको अधिकतम हितदेखि बाहेक दाहिना बायाँ जाने त कसैलाई अधिकारै हुँदैन। त्यसकारण त्यो देश र जनताको अधिकतम हित गर्न पर्दाखेरि कहिलेकाहीँ संविधान अनुसार नै हो, त्यसमा दुई मात्रै छैन। संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु र अन्तिममा जनताले नै अहिले सुम्पिएको छ। अहिले जनता भन्दा त अमूर्त हुन्छ, तर फेरि अन्तिममा फेरि जनताकै म्यान्डेट हुन्छ। तपाईँहरूले अघि नै भन्नुभयो जनताको म्यान्डेट कसरी हुन्छ त भन्दाखेरि यसै गरी हुन्छ, तपाईँहरूले भन्नुभएको छ। अब म त्यसै अनुसार गर्छु। अब सभामुखहरूको परामर्श भयो, पूर्व सभामुखहरूको तपाईँहरूसित भयो, किनभने तपाईँहरूसित यो दोस्रो प्राथमिकता किन भयो त भन्दाखेरि संविधानका कुरा, परम्पराका कुरा र अहिले भइरहेका कुराहरू तपाईँहरूले जे भन्नुभयो त्यसले मलाई चाहिँ निकै राम्रो चाहिँ आधार प्रदान गरेको छ मलाई अगाडि बढ्नका लागि। धेरै कुरा चाहिँ मलाई चाहिँ तपाईँहरूले भन्दैखेरि धेरै कुराहरू चाहिँ अब यसरी जानुपर्छ भन्ने खालको अहिले म धेरै मूर्त र पुरै चाहिँ श्रृङ्खलामै यसो भनेर चाहिँ पुरै योजना नीति योजना र कार्यक्रम त भन्न सक्दिनँ, तर म के चाहिँ भन्छु भने अब फेरि पनि मैले अब धेरै राम्रोसित चाहिँ छलफल थाल्ने भनेको पार्टीहरूसित नै हो। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू शक्तिका संवाहक मात्रै होइनन्, पावर हाउस पनि हुन्। किनभने पार्टीहरूमा नै चाहिँ फेरि सम्पूर्ण रूपमा जनताको चाहिँ शक्ति केन्द्रित भएर अभिव्यक्त भएको हुन्छ। त्यसकारण अब यसपछि मेरो पार्टीहरूसित चाहिँ छलफल, विचार विमर्श, परामर्श हुन्छ, अर्थात् छलफल हुन्छ। त्यसपछि अब पत्रकार जगत, नागरिक अगुवा, मानव अधिकारवादी आदि आदि त्यहाँ चाहिँ त्यो चाहिँ प्राथमिकता क्रम कसरी चाहिँ गर्दाखेरि बढी फाइदा हुन्छ, बढी चाहिँ पहल कदमी लिन सकिन्छ भन्ने हिसाबले मैले अगाडि जानेछु। र मलाई के लाग्छ त भन्दाखेरि अलिकति कहिलेकाहीँ भावविहल पनि हुन्छ, द्रवीभूत पनि हुन्छ र कहिलेकाहीँ के लाग्छ भने अहिले यतिखेर तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ, बेलायतको संसदमा र अन्य कतिपय देशहरूको संसदमा, समितिहरूमा नेपालको कोभिडले पैदा गरेको जोखिम, यसको चाहिँ स्थितिको बारेमा धेरै गम्भीरतापूर्वक छलफल भइरहेको छ। र म यही सन्दर्भमा म त्यो धेरै दोहोऱ्याइरहन त चाहन्न, तपाईँहरूलाई जानकारी दिन्छु। पहिला पनि मैले सदन सञ्चालन गर्नका लागि यो कोरोनाको चाहिँ जोखिमकै बिचबाट धेरै मेहनत गरेर, धेरै व्यवस्थित ढङ्गले चलाउनका लागि कैयनचोटि विशेषज्ञहरूलाई बोलाएर छलफल गरेँ। सचिवालयको त हामी दिनदिनै छलफल गर्थ्यौँ। छलफल गरेर त्यो बजेट अधिवेशन चाहिँ हामीले निकै व्यवस्थित ढङ्गले चलायौँ भन्ने हामीलाई लाग्छ, त्यस्तो चाहिँ जोखिमका बिचबाट। अहिले पनि यही हलमा यसै गरी यस्तै व्यवस्थापन गरेर यो देशका स्वास्थ्य क्षेत्रका सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र तिनीहरूको संस्थागत प्रतिनिधित्व नै गराएर, सरकारको पनि प्रतिनिधित्व गराएर धेरै राम्रोसित चाहिँ छलफल गरेर स्वास्थ्य सुरक्षाका धेरै मापदण्ड अपनाएर चाहिँ म
अब बजेट अधिवेशन सुरु हुन्छ, त्यसलाई तयारी गर्नुपर्छ र विगतका पनि सबै अनुभवहरूलाई चाहिँ संकेन्द्रण गरेर चाहिँ चलाउनुपर्छ भनेर तयारीको अवस्थामा हुँदाहुँदै फेरि यो चाहिँ संसद चाहिँ विघटित हुन पुगेको छ। यसले चाहिँ हामीलाई नराम्रोसित चाहिँ झड्का हानेको छ र वास्तवमा सर्वथा यो बेठिक छ। यो वास्तवमा भन्ने भनेदेखि हरेक कुराको समस्याको समाधान फेरि चलाउन सकिन्थ्यो। हामीले कतिसम्म गरेका थियौँ भने तपाईँहरूलाई यो पनि जानकारी दिउँ, हामीले त्यो माथि दर्शक दीर्घालाई समेत हलको परिभाषामा पारेर यो अहिले हामीले जसरी चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नै दूरी कायम गरेका छौँ, त्यो दूरी कायम गरेर नै संयुक्त बैठक गर्नलाई पनि हामीले कुनै चाहिँ सुरक्षा यो स्वास्थ्य सुरक्षाको चाहिँ कुनै कमी नहुने गरी पनि गरिएको थियो। फेरि त्यसै गरी यो दोस्रो खोप पनि, किन दोस्रो खोप पनि चाहिँ सांसदहरूलाई लगाइयो, यहाँ अलिअलि केही प्रश्न नि उठिएको छ, अरूले लाउन पाएका छैनन्, सांसदहरूलाई किन लाग्यो त भन। राष्ट्रको बारेमा देशको बारेमा छलफल गर्नका लागि सांसदहरू कमसेकम दोस्रो खोप सहित आउँदाखेरि चाहिँ एउटा मनोवैज्ञानिक ढङ्गले पनि वास्तविक उसमा पनि अलिकति निर्धक्क साथ छलफल गर्न सकिन्छ भनेर त्यो व्यवस्था पनि गरिएर हामी एउटा फेरि सचिवालयका तर्फबाट संसद सचिवालयका प्रवक्ताले निरन्तर हामीले तयारी गरिरहेका छौँ, हामी तयारीमा छौँ, सम्पूर्ण तयारीमा छौँ भनेर निरन्तर त्यो सूचना प्रवाह पनि गरिरहेको बेलामा चाहिँ यसरी चाहिँ संसदको विघटन भएको छ। यसले चाहिँ हामीलाई निकै ठुलो मर्माहत पारेको छ, मर्माहत भएका छौँ। अब मलाई के लाग्छ भने यहाँ चर्चा चल्यो, धेरै त म भन्न चाहन्न, यो सत्यको अन्वेषणको कुरा पनि हो र जति छलफल गरियो अब कतिपय कुरा परम्पराका कुरा पनि हुन्छन्, कतिपय कुरा चाहिँ के भने नयाँ नयाँ रूपमा आउँछन्, नयाँ नयाँ ढङ्गले चाहिँ त्यो परिभाषित हुँदै जान्छ। तपाईँहरूलाई यस कुराको बारेमा धेरै बढी जानकारी छ, किनभने हामीले सुन्छौँ दुनियाँभरिका न्यायाधीशहरूले चाहिँ नयाँ नयाँ नजिरहरू स्थापित गरिएको हुन्छ। हामी अहिले चाहिँ सोमनाथको कुरा गर्छौँ, अरू न्यायाधीशहरूको कुरा गर्छौँ भारतका, होइन। वास्तवमा भन्ने भने यो पुरानै मात्रै चल्दैन, सबैका भूमिकाहरू नयाँ नयाँ ढङ्गले यहाँ देश र जनताको अधिकतम हितमा केन्द्रित भएर सोच्ने हो भने राष्ट्रपतिले सोच्ने तरिका नि माथि माथि जानु अप अप हुँदै जाओस्, प्रधानमन्त्रीले सोच्ने तरिका नि अप अप हुँदै जाओस् र सभामुखले सोच्ने तरिका नि अप अप हुँदै जाओस्। सबभन्दा बढी राष्ट्रपतिबाट सुरुवात हुनुपर्छ संविधानको पालना गर्ने, रक्षा गर्ने, त्यसपछि क्रमशः प्रधानमन्त्री सभामुख सबै सबभन्दा बढी यी चाहिँ पालना हामीले गर्नुपर्छ र अनुसाथी हामी हुनुपर्छ भनेर मलाई लाग्छ। यस अर्थमा चाहिँ भनौँ न यो चाहिँ अहिले हामीले लोकतान्त्रिक मूल्य मान्यता आदि इत्यादिको बारेमा जसरी चाहिँ हामी गम्भीर हुनु पर्थ्यो त्यो गम्भीर भएनौँ जस्तो लाग्छ। एउटा भनाइ छ नि, रेसिपीको कुरा गर्नु त सजिलो छ, तर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ अभिव्यक्त गर्नका लागि, व्यवहारमा लागू गर्नका लागि, अभ्यास गर्नका लागि धेरै गाह्रो कुरा छ, तर गर्नै पर्छ। लोकतन्त्र भनेको यस्तो कुरा हो। अहिले समस्या छ भने लोकतन्त्रको ठिक ढङ्गले अभ्यास गर्ने समस्या छ, त्यसलाई आत्मसात गर्ने समस्या छ। कुनै समाधान छ, अचूक समाधान छ भने त्यो लोकतन्त्र मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने र जीवन व्यवहारमा त्यसलाई लागू गर्दै जाने कुराको छ। र आजको यी समग्र पक्षमा धेरै राम्रो छलफल भएको छ र मलाई के लाग्छ भने राष्ट्रिय रूपमा पनि चाहिँ हामीले सोच्नु पर्ने भएको छ। विभिन्न कुराहरू आइरहेका छन् अहिले, जस्तो भनौँ न हामी त्यसरी प्रतिनिधि सभा सञ्चालनका लागि त्यसरी चाहिँ दत्तचित्त भएर लागिरहेका छौँ। वास्तवमा भन्ने भने देश चाहिँ अहिले अध्यादेशबाट चलाउनतिर गइरहेको छ। ती अध्यादेशहरू पनि चाहिँ बडो सोच्नुपर्ने खालका छन्। तपाईँहरूलाई धेरै
प्रतिनिधि सभामा छलफल गर्ने, राष्ट्रिय सभामा छलफल गर्ने कुरा त छँदैछ। त्यो त आम जनतामा छलफल गर्न पर्ने कुरा पनि छ, जनतामा जोड्ने कुरा पनि छ। तपाईँहरूले भन्नुभयो पत्रकारहरूसित चाहिँ छलफल गर्ने कुरा, त्यो पत्रकार र प्रतिनिधि सभा जोडेर चाहिँ आम जनतामा बाट चाहिँ म्यान्डेट लिइसकेपछि पास गर्नुपर्ने कतिपय विधेयकहरू अब अहिले विचाराधीन छन् र अहिले अध्यादेशबाट चलाउने कुरा जो भइरहेको छ त्यो सर्वथा बेठिक भइरहेको छ। त्यसकारण म अहिले धेरै तपाईँहरूका कुरा मैले सबै टिपेको छु, मुख्य मुख्य कुरा सबै टिपेको छु र एउटा कुरा चाहिँ अब अलि मलाई चाहिँ त्यो डकुमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। अहिले जे जति कुराहरू भइरहेका छन् उभा छन् यो अन्तबाट पनि भइरहेको छ, हुन्छ नै। तर जनताको सर्वोच्च जनप्रतिनिधि संस्था, यो संस्था भन्दा अर्को ठुलो संस्था नेपालमा छैन भनेर भन्न सकिन्छ। किनभने यही संस्थाबाट हो राष्ट्रपतिको जन्म हुने, प्रधानमन्त्रीको जन्म हुने, सभामुखको जन्म हुने, उपसभामुख सबैको जन्म हुने। यसलाई अवमूल्यन गर्ने कुरा किमार्थ स्वीकार्य हुँदैन। यसलाई चाहिँ सबभन्दा बढी स्थापित गर्दाखेरि सबभन्दा बढी चाहिँ फेरि चाहिँ सबभन्दा माथि बसेकालाई नै फाइदा हुन्छ। सबभन्दा माथि बसेकालाई नै इतिहासले चाहिँ धेरै राम्रो मूल्याङ्कन गर्छ। त्यसकारण यो चाहिँ सबै गतिविधिहरूलाई समेटेर एउटा डकुमेन्टेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो गर्नुपर्छ, त्यो गर्नलाई कुनै छैन। तर पछिल्लो एउटा कुरा चिठी लेख्ने कुरा गर्नुभएको छ यो बजेट आदि इत्यादिको सम्बन्धमा। यसमा यो हामीले पहिलो चरण छलफल गऱ्यौँ र फेरि यहाँ हामी जो जति आज जम्मा भएका छौँ मैले कुनै न कुनै हिसाबमा भेटेरै अनि फोनमा छलफल गरिरहेको छु। फेरि पनि यति मात्रैले त्यसमा चाहिँ अलिकति चाहिँ पूर्ण रूपमा चाहिँ पुग्यो छलफल भन्ने जस्तो लागेको छैन। यही क्षणदेखि अब म तपाईँहरूले जुन कुरा भन्नुभएको छ कुनलाई चाहिँ प्राथमिकतामा ल्याउने, कुन चाहिँ आजैदेखि भरेदेखि सोच्नुपर्छ र यसरी चाहिँ प्राथमिकता क्रम अनुसार सोध्दै जानुपर्छ र एउटा डकुमेन्टेसन गर्ने कुरा जुन गर्नुभएको छ त्यसले चाहिँ राम्रो गर्छ। किनभने अहिले त हामीलाई सामान्य जस्तो लाग्छ यी कुराहरू। अहिले यही आजकै छलफल पनि सामान्य जस्तो हामी लाग्छ। भोलि यो इतिहासका विद्यार्थी, न्याय क्षेत्रका विद्यार्थीहरू यी सबैलाई पनि चाहिँ एउटा धेरै ठुलो हुन्छ। किनभने चाहिँ मलाई लाग्छ कतिपय विद्वान वरिष्ठ अधिवक्ताहरूले त 50औं वर्षसम्मको चाहिँ आफ्नो दिमागको चाहिँ यहाँ सार खिचेर जुन प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। मैले पनि टिपेको छु, हाम्रो सचिवालयका महासचिव सचिवले पनि टिप्नु भएको छ। यो अलि महत्त्वपूर्ण कुरा भएको हुनाले भनेर चाहिँ संसद सचिवालयका प्रवक्ता पनि चाहिँ यहाँ हुनुहुन्छ र फेरि यहाँ अलिकति सबैको चाहिँ अहिले वर्तमान अलिकति हतारमा वर्तमान पोर्टफोलियो के छ कसो छ भन्ने कुरा मैले भनिनँ। मैले एउटा समान रूपमा चाहिँ सम्बोधन गरेँ। अब सायद मेरो प्रेस कोअर्डिनेटरले एउटा प्रेस नोट जारी गर्दाखेरि सबैको चाहिँ फेरि बुझेर यस्तो उपस्थिति भएको थियो, भर्चुअलमा यतिजना उपस्थित हुनुहुन्थ्यो, सशरीर यतिजना उपस्थित हुनुहुन्थ्यो भनेर सबै कुरा समेटेर हामी सार्वजनिक गर्नेछौँ। अहिले पनि केही चाहिँ हामीले लाइभको व्यवस्था गरेका थियौँ, त्यो पनि चाहिँ गएको छ। अब फेरि पनि यो श्रृङ्खला जारी रहन्छ र मैले मेरो ठाउँबाट गर्न सक्ने यसभन्दा अगाडि पनि मेरा कुराहरू मैले सार्वजनिक गरेको छु। अस्ति पनि मैले त्यो प्रेस विज्ञप्ति जारी गरेर सङ्केत सबै गरेको छु र त्यसमा मुख्य गरी के छ मेरो आशय भनेदेखि अदालतको फैसलाको कार्यान्वयन भएन हैन र दोस्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ अधिकार हनन भयो। किनभने प्रतिनिधि सभाको सबैभन्दा मुख्य काम भनेको सरकार बनाउने र कानुन बनाउने हो। त्यही काम चाहिँ उता राष्ट्रपति कार्यालयमा खिचेपछि त त्यो त सर्वथा बेठिक भयो नि त हैन। त्यस्तो लाग्थ्यो भनेदेखि त ल कन्फ्युजनै भयो रे, ल एकछिनको लागि कन्फ्युजन गर्नुपर्ने त थिएन।
49 को चाहिँ हस्ताक्षरै त्यहाँ पुगिसकेपछि कन्फ्युजनै भएपछि त यो त्यो प्रतिनिधि सभालाई चाहिँ त्यो चाहिँ क्लियर गर्नलाई चाहिँ समय दिन सकिन्थ्यो। यी सब कुराहरू छन् र यसलाई चाहिँ अब फेरि पनि यो दोस्रो हाम्रो छलफल भयो पूर्व सभामुख र यसमा यसले निकै ठुलो चाहिँ मलाई सोच्नका लागि आधार प्रदान गरेको छ। छोटो सूचनामा तपाईँहरू आइदिनु भयो र यस्तो फेरि जोखिमको बेलामा त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु र यो छलफललाई यहीँ समापन भएको जानकारी गराउँछु। यहाँ मलाई चाहिँ बाहिर हो यो चिया बिस्कुटको व्यवस्था छ भनेछ, त्यो चाहिँ यसो मिलाएर सँगसँगै यसले असर गर्छ भन्छन्, त्यो चिया पानमा सरिक भइदिन हुन अनुरोध गर्छु।